The Secrets of Life, with Subhas Agam. Namaskar, Samadhi, Darsagrim, Swadharma TV Prasthati, Karikram, The Secrets of Life, Arthat जीवनको रहस्य कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा हामीले गोरखनाथलाई जान्ने चिन्ने र बुझ्ने प्रयत्न गर्नेछौँ गोरखनाथका सूत्रहरू बहुत महत्त्वपूर्ण सूत्रहरू छन् उहाँले निकै महत्त्वपूर्ण सूत्रहरू दिनुभयो र साधनाका विधिहरू दिनुभयो हामीले विगत लामो समयदेखि नाथ परम्पराका योगीहरूसँग अन्तर्वार्ता गऱ्यौँ र धेरै नाथ योगीहरू आफ्नो आफ्नै परम्परागत तरिकाले एउटा धुनीमै आफ्नै तरिकाले रमाएर बसिरहनु भएको छ सा। साधनात्मक रूपमा बोल्न सक्ने निकै कम साधुहरू भएको यो समयमा योगी परम्पराबाटै र योगी थरमा पनि लिएर जन्म भएको र दाङको पुण्यभूमिमा जन्मिनुभएका एकजना जन्म योगीसँग आज मेरो भेट भएको छ यो सौभाग्यले उहाँको कृपा भएर हामीलाई भेट गर्न अनुमति दिनुभएको छ आज हामीले उहाँसँग सम्वाद गरेर गोरखनाथलाई र नाथ परम्परालाई योगी परम्परालाई जान्ने बुझ्नेछौँ हाम्रो सानिध्यतामा हुनुहुन्छ डक्टर चिन्तामणि योगीज्यू आउनुहोस् कार्यक्रममा स्वागत गरौँ गुरुवर नमस्कार हजुर धन्यवाद नमस्कार साह्रै खुसी लाग्यो हजुरले समय दिनुभयो गुरुवर हजुर धेरै व्यस्त हुनुहुन्छ तथापि समय दिनुभयो सन्चै व्यस्त त यस्तो हो व्यस्त हुनु पनि पर्छ नम्बर <laughs> वान तर नम्बर टू चाहिँ व्यस्त हुने मान्छेले म किन व्यस्त भइरहेका छु र कसरी व्यस्त भइरहेका छु यो दुइटा कुरा छुट्याउन सकेन भने त्यो व्यस्तताले उसलाई खाइदिन्छ र मलाई लाग्छ हामी सबै गुरुहरूको त्योमा प्रयास भइरहेको छ म पनि त्यो प्रयासमा छु hmm. किन र कसरीलाई क्लियरली आइडेन्टिफाई गरिएन भने hmm. कुद्ने मान्छे कुद्छ किन कुदेको भुल्यो <laughs> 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 स्टेसनमा गएर मैले कुन गाडी पक्रिने थाहा भएन भने hmm. एयरपोर्टमा गएर मैले कुन फ्लाइट लिने थाहा hmm. था भएन भने कुदेर <laughs> पुग्यो आग्ण <laughs> <laughs> <ते आग्णा। laughs> एन्ड देन यो मिस त्यस्तो हुन्छ त्यही भएर एकदम यो स्वधर्म टिभीले फेरि यो हामीलाई जगाउने माध्यम हो र म स्वधर्म टिभीलाई यसको टिमलाई धन्यवाद दिन चाहन्छु र विशेष रूपमा सुभाषजी तपाईँले यो जुन अगम यात्रा गर्नुभएको छ यो वास्तवमा अगम यात्रा नै हो यो चाहिँ अगम्य अगम अनन्त जोगीहरूको भाषामा अलख निरञ्जन भन्छन् यात्रा यस्तो होस् कि देयर इज डेस्टिनेसन भन्ने भइराखोस् तर डेस्टिनेसन चाहिँ क्लियरली आइडेन्टिफाई नहोस् कि कस्तो मजा होला त्यो लक्ष्य भन्छ नि हजुर टाइपको लक्ष्य बनोस् कि वर्णनातीत टाइपको लक्ष्य त्यो अनिर्वचनीय भन्छ नि हाम्रो शास्त्र निर् त्यो अगम्य टाइपको लक्ष्य बन्यो भने यात्रा भइरहेको छ लक्ष्यलाई स्पेसिफाई गरियो भने के हुन्छ भने यात्रा सर्टेन पोइन्टमा गएर अवरुद्ध हुनसक्छ <laughs> हाम्रो यात्रा चलिरहेकै छ गुरुब हजुर जस्ता साधु <laughs> सन्तहरूको आशीर्वादले गर्दाखेरि देशका धेरै योगीहरू धेरै साधु सन्तलाई भेटेर आफूले पनि जान्ने र यो देशका युवालाई जनाउने बुझाउने र इभन वृद्धदेखि सबैजनालाई चाहिँ बुझाएर उहाँहरूको जीवनमा मङ्गल लिएर आउने काममा प्रयत्न गरिरहेको छौँ मैले तपाईँका टिभीहरू मैले हेरेँ हे धेरै कार्यक्रमहरू म बडा प्रसन्न छु र <coughs> त्यसले साँच्चीकै एउटा उत्साह दिएको छ र नेपालमा कति राम्रा राम्रा मान्छेहरू छन् अहिले कस्तो फिल भइरहेको छ भने नेपालमा राम्रो काम नभएको होइन राम्रा गुरुहरू राम्रा साधुहरू सन्तहरू स्वामीजीहरू करू, करू, संख्या कहां कहां चन, को सङ्ख्या थोरै छ भन्न पनि मिल्दैन अझ अहिले आएर कालान्तरमा कथावाचकहरू पण्डितहरू यस्ता खालका योग गुरुहरू शिक्षकहरू प्रशिक्षकहरू तिनको पनि संख्या थोरै छ भन्न मिल्दैन राम्रै छ तर कहाँ कहाँ छन् त्यसलाई आइडेन्टिफाई भएको छैन र जो छन् तिनको बिचको अन्तर सम्बन्ध भएको छैन कहाँ कहाँ छन् त्यसलाई बुझौ खोजौ लिस्ट आउट गरौँ अनि फेरि तिनीहरूको बिच अन्तर सम्बन्ध गरौँ कति मजा होला हाम्रो विश्व ओम्कार एकता महाविहारले यसले त्यो प्रयास गरिराखेका छ तपाईँलाई सदरमो टिभीबाट मान्छे खोजा जस्तै हामी पनि विश्व ओम्कार एकता महाविहानले कहाँ कहाँ स्वामीजीहरू गुरुहरूहरू यस्ता यस्ता साँच्चिकै निष्ठावान त्यागी समर्पित सदाचारी तपस्वीहरू कहाँ कहाँ छन् खोज्दै जाँदा चाहिँ छन् तर त्यो सूत्रे सूत्रेय मणिगणायव भन्छ गीतामा त्यसलाई एउटा एकताबद्ध हुने काम भएको छैन एउटै hmm. सूत्रमा पिरोल्ने भन्छन् नि oh, पिरोल। त्यो कनेक्टिङ त्यो त्यो तर धेरै oh. हदसम्म ठुलो कर्म भएको छ हजुरहरूले पनि गरिरहनु भएको छ बहुत ठुलो कर्म भएको छ अहिले पछिल्लो समयमा जुन एउटा जागरण आएको छ सबैतिरबाट त्यो कलेक्टिभ कन्सियसनेस भन्दो रहेछन् नि गुरुवार त्यो कलेक्टिभ कन्सियसनेसले काम गर्दोरहेछ कि हामीले मिडियाबाट गरिरहेका छौँ हामी लगायत अन्य मिडियाहरूले पनि गरिरहेका छन् र हजुरहरू आफ्नो तरिकाले गरिरहनु भएको छ र सबै जनतामा पनि अब आखिरमा चाहिँ विधर्मीहरूलाई भन्दा हाम्रै सनातनीहरूलाई सम, समर्थन गर्नुपर्ने रहेछ भन्ने जनतामा पनि त्यो एउटा चेतना आइरहेको छ त्यो कलेक्टिभली सबैतिरबाट चेतनाको अभिवृद्धि भइरहेको पनि देखिन्छ अँ एकदम राम्रो कुरा यो कलेक्टिभ कन्सियसनेस मलाई यसैमा थप्न मन लाग्यो हामी <laughs> कहाँनिर झुकिरहेको छौँ नभनौँ कहाँनिर छ अझै अझै एक्सिलेटर दबाउने भन्छन् नि गियर फोमा पुग्ने हो कि कहाँ पुग्ने हो त्यो कन्सियसनेसको लेभल चाहिँ राम्रो भयो हुँदैछ त्यति फेरि अनन्त यात्रा हो हुँदैछ तर जे जति छ त्यसलाई पनि प्याकिङ गर्ने भन्छन् नि त्यसलाई पनि ठ्याक्कै एउटा कलेक्टिभली एउटा एनर्जीको रूपमा नेपालमा धार्मिक जागरण छ धार्मिक शक्ति छैन नेपालमा धार्मिक जागरण भएका व्यक्तिहरू छन् mm. तर ती व्यक्तिको एउटा साङ्गठनिक सामूहिक शक्ति नभन्दा त्यसले देशलाई दिने mm. समाजलाई दिने जुन रूपान्तरण mm. भन्छ नि टोटल ट्रान्सफर्मेसन अफ इन्डिभिजुअल एन्ड द कन्ट्री त्यहाँ हामी अलिक पछि परिरहेका छौँ अब त्यो बेला आयो है mm. yeah. अब त्योमा पछि पर्नु हुँदैन है भन्ने बारेमा पनि हामीले सोच्नुपर्छ डेफिनेटली अब हजुरको नामसँगै योगी जोडेर आउँछ हजुर दाङको पुण्यभूमिमा जन्मिनु भयो हुर्किनु भयो र देश देशान्तर घुमेर धेरै अध्ययन अन्वेषण गर्नुभयो अब गुरु गोर गोरखनाथको बारेमा अन्तर्वार्ताहरूको क्रममा पनि यदि गोरखनाथको सूत्रहरू कसैले भनेको देखेको छु भने हजुरले भनेको देखेको छु मैले धेरै ठाउँमा जहाँ पनि गोर, अरु गुरु गोरखनाथको सूत्रहरू पढ्नुहुन्छ हजुरले मैले गुरु योगीहरू बाई मै नाथ योगी कर्णट्टा नाथ योगीहरूले नै त्यस्तो उच्चारण गरेको त्यति गरे पाउँदैन जति हजुरले गर्नुभएको छ तसर्थ हामीले धेरै योगीहरूसँग अन्तर्वार्ता गरिसक्यौँ आज चाहिँ हजुरसँग बसेर भगवान गोरखनाथका केही सूत्रहरूलाई बुझ्ने र गोरखनाथलाई वास्तवमा राम्रोसँग छाम्ने प्रयत्न गर्न मन लागेको छ गुरु घर धन्यवाद सबभन्दा पहिले त म हाम्रा आदरणीय गुरु राष्ट्र गुरु योगी योगीनारायणनाथजी जो भर्खरकै काल हो होइन हो उहाँलाई प्रणाम गर्न चाहन्छु र साथी अरू पनि जो हाम्रा नाथ परम्पराका योगीजीहरू नेपालमा हुनुहुन्छ फेरि नाथहरूको सीमा पनि हुँदैन जो भारतमा हुनुहुन्छ होइन सबैलाई प्रणाम छ नमस्कार छ यदि फेरि के छ भने नाथहरूको यात्रा अनन्त यात्रा हो र फेरि यो नाथ भनेकै त कस्तो छ भने सुभाषजी फ्रेङ्कली स्पिकिङ अब नाथ परम्परामा जन्म भयो होइन अब म चाहिँ बाल योगी नै हो होइन भए तापनि त्यसको त्यो mm. रस भन्छन् नि रस चाहिँ चढेको थिएन कि बल्ल चढ्न लाग्यो त्यो फकिरी पारा त्यसको त्यो ते उन्माद त्यसको मस्ती त्यसको नसा mm. बडा विचित्रको छ नाथ भनेको त नाथ शब्द नै ना भनौँ न न अथ इति नाथ mm. जसको कुनै बिगिनिङ पोइन्ट छैन त्यो नाथ ना हो ए त्यही भएर पशुपतिनाथ आदिनाथ स्वयम्भुनाथ मचिन्द्रनाथ गोरखनाथ बद्रीनाथ केदारनाथ भैरवनाथ यानि कि यसलाई तपाईँले साइन्ससँग हेर्नुहुन्छ भने त अहिले बल्ल बिचरा साइन्टिस्टले भन्न थाल्यो यो सृष्टि कति वर्ष पुरानो हो पहिले सात हजारबाट सुरु गरेको थियो बिचराहरूले याद होला नि हजुर सात हजारबाट सुरु गरे गर्दा गर्दा लाखमा पुर्या सृष्टि कस्ता कस्ता पागल मान्छे <laughs> सोद्धा पनि कहिले केही बच्चा जस्तो नि के mm. गर्दा गर्दा अहिले मेरो ख्याल करोडमा पुराएको छ तर हाम्रो शास्त्रले भन्छ कि यो सृष्टि कति पुरानो हो थाहै छैन mm. अथ न अथ इति नाथ नो एनी बिगिनिङ पोइन्ट अनि यसैलाई फेरि वेद मागेर नेति पनि भन्छ कि नाथ अनि नेति यानि कि नाथ पनि छैन नाथ नाथबाट सुरु हुन्छ नेति नति यसको इति पनि छैन हाम्रो जुन ज्ञान परम्परा हो हाम्रो जुन साधना परम्परा हो हाम्रो जुन तत्त्व हो हाम्रो जुन ज्ञान हो हाम्रो जुन विज्ञान हो हाम्रो जुन त्यो रहस्य हो जुन राजविद्या हो जुन नाथ विद्या हो जुन नाद विद्या हो यसको कुनै आदि छैन अनन्त छैन र यो नाथ मार्ग भनेको त्यसको साधना त्यही भएर चाहिँ गुरु गोरखनाथकै शब्दावली यहाँ भन्नुपर्दा योग मार्गात परो मार्ग नास्ति नास्ति श्रुतौ स्मृतौ शास्त्रे सुन्ने सुर्वेशु शास्त्रे सुन्नेसु सर्वेसु शिवेन कथित पुरा यो नाथ योग मार्ग भन्दा अर्को ठुलो मार्ग छैन श्रुति पढ्यो स्मृति पढ्यो वेद पढ्यो द्विवेदी भयो चतुर्वेदी भयो सुवेदी भयो hmm. गुरु गोरखनाथ भन्नुहुन्छ सबैभन्दा ठुलो त सूक्ष्म वेदी रहेछ ah, ah. नाथ परम्पराको विषय जस्तो सूक्ष्मेदी सायद तपाईँको पर्सनल <coughs> टच गर्ने कुरा त्यही हो एउटा hmm. एउटा बे, वेद कस्तो छ भने सुभाषजी एउटा वेद लिखित छ एउटा hmm. वेद शास्त्र रूपेण छ अर्को वेद त प्रकृति आफैमा वेद हो नि बिल्कुल यो सिङ्गो ब्रह्माण्ड आफैमा वेद हो नि त्यही भएर त्यो वेदान्तपन सत्यम ज्ञानम अनन्तम ब्रह्म भन्छ शास्त्रभन्दा माथि शास्त्रातीत बन्न सकिने कि नसक्ने शास्त्र त माध्यम हो शास्त्र पढ्दा पढ्दै शास्त्र पाठ गर्दा गर्दै वाचन गर्दा गर्दै गर। यु रिच दे वे देयर इज नो एनी बान्ड्री शास्त्रातीत वेद पढ्दा पढ्दै सुक्षम वेदी हाम्रा ऋषिहरूको विशेषता त्यो थियो हाम्रा नाथहरूको सिद्धहरूको विशेषता त्यो थियो किन शास्त्र पनि त पछि आयो शास्त्र पनि त पछि आयो रामायण कहिले आयो त्यसको लिमिटेसन छ काल छ गीता कहिले आयो त्यसको पनि काल छ एक प्रकारले वेद कहिले आयो त्यसको पनि काल छ कुनै एउटा यस्तो काल थियो प्राकृत काल सनातन काल काल चिरन्तन काल त्यहाँ पनि चेतना थियो नि हो त्यो चेतनाको पनि अनुभूति त्यही भएर शास्त्रलाई सम्मान गर्दै गीतालाई पाठ गर्दै एक दिन चाहिँ गीता... <laughs> गीता गीता गीतामय गीता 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 जीवन भयो गीतातीत होइन भने तपाईँ गीतामा अटक्यो भने तपाईँ के हुन्छ भने होइन अस्ताब्र गीताभन्दा भगवद् गीता राम्रो भन्नुहोला तुलना होला अथवा सूक्ष्म गीता राम्रो अथवा भगवद् गीता राम्रो अथवा गुरु गीता राम्रो अथवा ब्रह्म गीता राम्रो अथवा हंस गीता राम्रो अथवा उद्धव गीता राम्रो गीता पढ्दा पढ्दै गीता तीत भन्यो गुरु गोरखनाथको विशेषता यो सबै भनेको योग भनेको त्यो हो योगले तपाईँलाई त्यो पोइन्ट अफ पुऱ्याउँछ जहाँ तपाईँको मात्र अनुभूति छ मात्र तपाईँको आनन्द छ सूक्ष्मेद त्यही भएर हाम्रो शास्त्रले जुन व्याख्या गरेको छ mm. त्यसलाई सम्मान गर्दै गुरु गोरखनाथले नाथको कुरा गर्नुभयो गो, गुरु गोरखनाथ यो बडा विचित्र mm. mm. के छ भने सुभाषजी मान्छेले आजले क्रान्ति भनेको मार्ने भन्ने बुझे लुट्ने भन्ने बुझे शक्तिको प्रदर्शन भन्ने बुझे मलाई कहिलेका ताजुब लाग्छ त्यो क्रान्ति भनेको त बाप रे बाप यो पुरै चाहिँ विचारको क्रान्ति ज्ञानको क्रान्ति चेतनाको क्रान्ति सबले वेद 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 भनिरहेको बेलामा गुरु गो सुक्षम वेद भनिदिए सबले नीति नीति भनिरहेको नाथ भनिदिए सबैले उपासना गर्ने बेलामा पनि साधना गर्ने बेलामा पनि विभिन्न प्रकारका लक्ष्य निर्धारणका कुरा गरिरहेको बेलामा गुरु गोरख्न त लक्ष्य नै छैन भने अलग भनिदिए अलग अघि मैले भन्नु सुरुमा चान्चु नि आँटो होइन hmm. नि कसैले स्वर्गलोकको कुरा गर्यो कसैले देवलोकको कुरा गर्यो कसैले इन्द्रलोकको कुरा गर्यो कसैले मोक्षको कुरा गर्यो कसैले निर्माणको कुरा गर्यो कसैले के के कुरा गरे होइन अनेक प्रकारको व्याख्या दे भयो नि त्यहाँ hmm. गुरु गोरखनाथले बात खातम अलग राम राममार्गीहरूको पनि एउटा व्याख्या होला कृष्ण कृष्णमार्गीको अर्को व्याख्या होला वेदान्तको अर्को व्याख्या होला अथवा अर्को बुद्धिस्टको अर्को व्याख्या होला जैनको अर्को व्याख्या होला लक्ष्य निर्धारण गर्ने कुरा हो गुरु गोर अलग त्यो के हो के हो त्यसको व्याख्या छैन के रे त्यो लक्ष्यातीत छ एउटा अर्थ अर्को अर्थ त्यो द्याट इज बियोन्ड यो इमेजिनेसन लख काट्यौँ भन्छ नि गाउँघरको भाषा अनुमान अनुमान गर्थ्यौँ अनुमान, अनुमान त हाम्रो यो इन्द्रिय जन्य ज्ञान हो हाम्रो न्याय न्याय दर्शनकै विद्यार्थी हो होइन यो त इन्द्रिय जन्य ज्ञान हो एक प्रकारको अथवा इन्द्रियातीत हो अरे त्यो पनि मानौँ ल इन्द्रियातीत पनि ज्ञान हुन्छ तर गुरु गोरखनाथले भनेको जुन अलख हो त्यो इन्द्रिय जन्य पनि होइन त्यो इन्द्रियातीत पनि होइन त्यो त त्योभन्दा पनि माथि त्यो त चैतन्य अवस्था हो पूर्ण बुद्धावस्था पूर्ण सिद्धावस्था पूर्ण बोधावस्था नो एनी फ्रेमिङ नो एनी लेयर नो एनी लेभल नो एनी बान्ड्री त्यो जुन अलग हामी वास्तवमा अलगको साधना हो हामी सही साधनाको कुरा गर्छौँ भने आज भोलि यति दिन ध्यान गर्नुहोस् यति दिन साधना गर्नुहोस् यति दिन योग गर्नुहोस् तपाईँलाई यस्तो सिद्धि मिल्छ तपाईँलाई यस्तो प्राप्ति हुन्छ भन्ने खालका गुरुहरू पनि आइरहेका छन् ठिक छ उहाँले गरेको कामलाई पनि हाम्रो सम्मान छ तर सही मानेमा तत्त्वका हिसाबले सही मानेमा ज्ञानका हिसाबले कुरा गर्नुहुन्छ भने त साधना यस्तो होस् कि साधकलाई कहाँ पुग्दैछु भन्ने थाहा नहोस् तर कहीँ न कहीँ है एक कहीँ यो मन्जिल <laughs> जो मुझे बुलाती है त्यही भएर त हाम्रो छ कस्तो सुन्दर के त्यही भएर तत्सत भनौँ नि हेर्नुहोस् है हरि ओम तत्सत पास अथवा गीताको के अरे त्यो अठार अध्याय जस्तो लाग्छ मलाई ओम तत्सदिति निर्देश हो ओम तत्सत भन्यो नि लास्टमा गएर त्यहाँ त राम सत भन नि कृष्ण सत भन नि तत्सत त्यो hmm. त्यो भन्ने जुन आट hmm. त्यो भन्ने आँट त्यो ठुलो कुरा त्यहाँ राम पनि छैन त्यहाँ कृष्ण पनि छैन शिव पनि छैन बुद्ध पनि छैन काली पनि छैन दुर्गा पनि छैन तारा पनि छैन हो hmm. त्यही तत्सतलाई गुरुको राख्न त्यो अर्को भाषामा बडा सुन्दर तरिकाले अलग निरञ्जन यो नाथ परम्पराको विशेषता त्यो रूप रङ्गविहीन छ त्यो आकार विहीन छ त्यही भएर जोगीहरू भ्रमण गर्ने बेलामा अलग निरञ्जन hmm. र अर्को चाहिँ हाम्रो नाथ दर्शनको विशेषता भन्नुपर्दा मूलत दुईवटा मार्ग हुन्छन् hmm. साधनामा एउटा प्रवृत्ति मार्ग एउटा hmm. निवृत्ति मार्ग अब साँच्चै के भन्ने हो भने हामीले पूजा गर्छौँ पाठ गर्छौँ विभिन्न प्रकारका कथा वाचन गर्छौँ यज्ञ यागादी गर्छौँ त्यो अहिले आएर हुनसक्छ सुरुमा त्यसको त्यही ते प्रकारको महिमा थिएन होला सबै घुमिफिरी प्रवृत्ति मार्ग हो पुत्रेष्टि यज्ञ भन्यो प्रवृत्ति मार्ग हो राजस्वीय यज्ञ पढ्छौँ प्रवृत्ति मार्ग हो अश्वमेद यज्ञ पढ्छौँ प्रवृत्ति मार्ग हो होइन जलवृष्टि गराउनु पर्यो पवित्र के अरे प्रवृत्ति मार्ग हो घरमा कतै कुनै ग्रह शान्ति आदि इत्यादि केही घरमा बिमार आदि इत्यादि मुद्दा मामिला लफडा के के छ कसो छ त्यो सबै प्रवृत्ति मार्ग हो तर यो जुन प्रवृत्ति मार्ग हो त्यो गलत हो भन्ने कुरा छ नि यहाँ घरमा सुख शान्ति चाहियो नि घरमा छोराछोरी निरोगी बन्नु पऱ्यो नि बाला हाम्रो पशु पङ्क्षी आदि स्वस्थ हुनु पऱ्यो नि होइन इन्द्र पुकार्नु पऱ्यो नि विभिन्न देउतालाई पुकार्नु पऱ्यो नि प्रवृत्ति मार्ग गलत भन्ने छैन तर अध्यात्म भनेको अझ त्योभन्दा माथि हो लाभको कुरा छैन अध्यात्म भनेको प्राप्तिको कुरा छैन अध्यात्म भनेको सकाम होइन अध्यात्म भनेको वास्तवमा निष्काम हो अध्यात्म भनेको अन्त्य निवृत्ति मार्ग हो Hmm. नाथ परम्परा भनेको वास्तवमा निवृत्ति मार्ग त्यो भएर तपाईँलाई सामान्य इक्जाम्पल दिन्छु त नेपालमा ने हेर्नुहोस् नाथहरूका ठुला आखाडा कहाँ छन् नाथहरूका ठुला मन्दिर कहाँ छन् निवृत्ति मार्ग यो यसो देखावटी प्रदर्शन <laughs> <laughs> दाङतिर त दा माटोका साना साना चिटिक्का कति राम्रो आश्रम हुन्छन् होइन साना प्रदर्शनको के मतलब ठुला ठुला केही पनि छैन फेरि चा, यो सब चाहिन्छ चाहिँदैन भन्ने कुरा होइन यसो यो पनि चाहिन्छ तर दर्शन त के भने कि निवृत्ति मार्ग हो नि हामी यति मेहनत गरिरहेछौँ मन्दिर बनाउनलाई यति मेहनत गरिरहेछौँ संसारको अग्लो त्रिशुल अरे अग्लो मूर्ति रे अग्लो मन्दिर रे अहिले त हेर्नु त यो सारा अभियन्ताहरू अग्लो मूर्ति पैसा उठाउँदिरहेका छन् अग्लो चाहिँ त्रिशुलमा गाड्ने भन्दै पैसा उठाउँदिरहेका छन् यो पनि त एक प्रकारको प्रवृत्ति मार्ग हो गुरु गोरखनाथको मार्ग चाहिँ निवृत्ति मार्ग हो mm. टोटल निवृत्ति यानि के यसरी कुरा गरौँ के कुरा गरौँ भने कि प्रवृत्ति मार्ग गलत होइन mm. प्रवृत्ति मार्ग गलत होइन प्रवृत्ति मार्ग लास्ट मा मार्गबाट लास्टमा निवृत्ति मार्गमा जान सकिएन भने त्यो गलत भयो हो यसको oh. समाधान त्यो हुन्छ त्यसलाई साधन बनाएर अन्त्यमा निवृत्तिमा जान सकिएन mm. तपाईँले पढेको किताब गलत होइन mm. तपाईँले पाएको डिग्री गलत होइन mm. तपाईँले पाएको तालिम गलत होइन तर तपाईँले mm. पाएको तालिमले शिक्षाले डिग्रीले किताबले यो नलेजले इफ द्याट डजन लिड यु फाइनली फर विजडम देन नलेज बिकम्स अ प्रब्लम त्यो बुझ्नु पऱ्यो अन्तिम कुरा त्यो अन्त्यमा नलेजले हामीलाई विजडममा विद्याले हामीलाई ज्ञानमा यानि कि उपनिषद्को भाषामा दुवै विद् वेदितव्य परा अपरा छ अपराबाट परामा जानु पर्यो अपराबाट परामा गएनौँ भने पराले खाइदिन्छ बिचरा प्रोफेसर रुने कारण त्यही हो यो गोरखनाथको पनि अब अहिले किसिमले गोरखनाथलाई भगवान तुल्य मैले नै भगवान् भनेर उच्चारण गरेँ सम्मान स्वरूप तर पनि जसरी भगवान् बुद्धलाई पनि अहिले भगवान् बनाएर चाहिँ मूर्तिमा चाहिँ सीमित गरिएको छ र विभिन्न चाहिँ अब धारा उपधाराहरू आइरहेका छन् अझै बढी त्यो मच्छेन्द्रनाथलाई हेर्दा म छक्क पर्छु मच्छेन्द्रनाथ कहीँ सेतो मच्छेन्द्रनाथ कहीँ रातो मच्छेन्द्रनाथ कहीँ कस्तो कहीँ कस्तो गरेर काठमाडौँमै कत्रा कत्रा मन्दिरहरू बनेका छन् मच्छेन्द्रनाथ पनि त गोरक्षनाथका त गुरु हुनुहुन्थ्यो एउटा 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 ह्युमन शरीरमा आउनुभएको थियो स्पिरिचुअल एक्ट्रिब्युटसहित तर ह्युमन बडीमा आउनुभएको थियो उहाँलाई अब हामीले अहिले चाहिँ बस एउटा कल्चरभित्र मात्र राखिरहेका छौँ गोरखनाथको सम्म चाहिँ अलिअलि चाहिँ कता कता चाहिँ योगीहरूले उहाँको चाहिँ उल्लेख गर्छन् सूत्रहरूमा मचेन्द्रनाथको त त्यो त्यो सूत्रहरूमा उल्लेख छ कि छैन मैले त थाहा छैन मलाई था त त्यो कुरा एमआ के छ भने दुईवटा कुरा एउटा कुरा त मचेन्द्रनाथको पनि मत्स्यन्द्र शतकम भन्ने किताब छ नम्बर वान सय एउटा पद्यसहितको श्लोकसहितको ठिक नम्बर टू हाम्रो नाथ परम्परामा के हो भन्छन् उल्टी थापना थापी भन्छ कि उल्टी थापना थापी अर्थात् भगवान् शिवले गोरखनाथको रूपमा अवतार लिनुभयो नम्बर वान हजुर नम्बर टू किन अवतार लिनुभयो त भगवान शिवले गोरखनाथको रूपमा किन अवतार लिनुभयो त भन्दा चाहिँ मच्छिन्द्रनाथले भगवान शिवको आराधना गरेर मैले यत्रो योग मार्गको योगविद्याको मैले प्रचार गर्न सक्दैन मलाई कोही सहायक चाहियो भनेर पुकार गरे पुकार गरेपछि गरे भगवान सदाशिव आदिनाथले ठिक छ म स्वयं तिम्रो सहायक भएर जन्मिनेछु प्रकट हुनेछु जन्मिने छु न अवतरित हुनेछु प्रकट हुनेछु जन्म होइन यहाँ म प्रकट हुने छु भनेर गोरख त्यही भएर प्रकट अनि अप्रकट मूर्त अमूर्त त्यही भएर गोरखनाथ समय समयमा आएको कारण त्यही भएर हो त्यही भएर भारतकाले भन्छन् होइन गोरखपुरको मूल त गो गोरखनाथको मूल गोरखपुर भन्छन् अर्काले कहाँ होला यतापट्टि महाराष्ट्र भन्छ अर्काले कहाँ होला उज्जैन हो भन्छ अब हामी नेपालीले कहाँ होला अब के अरे हामी नेपाललाई विवादको रूप पाँच छैन तर दाबी गर्दा होइन कहाँ होला रतन दाङ चोखेरा हो तेह्र सय वर्ष पुरानो त्यहाँ हो नि त दाङमा होइन कहाँ त्यहाँ होला यहाँ गोरखामा हो गो तिन सय वर्ष होइन कहाँ त्यहाँ होला यहाँ के अरे हाम्रो मृगस्थलीमा हो लिच्छपी कालमा त्यही त हेर्नुहोस् त गोरखनाथ प्रकट भए अनि अप्रकट भए यो बडा बडा रोचक कुरा भन्नुभयो हजुरले विभिन्न कालखण्डमा गोरखनाथ देखिनु भएको छ के प्रकट भए तिन सय वर्ष अगाडि पृथ्वीनारायण शाहले पनि देखिनु भयो तपाईँले सुभाषजी तिन सय वर्षको इतिहासलाई कसैले कल्पना भन्न मिल्छ मिल्दैन बिल्कुल अस्ति भर्खरको कुरो ल भन्नु त हाम्रो बराजुको पालाको कुरा पृथ्वीनारायण शाहले चलाएका तरबारहरू अहिलेसम्म जस्तातस्तै छ जस्तै छन् अब त्यसमा पनि कहिले पाखण्ड गरेर हेर्नु यो त कल्पना हो मिथ हो यो त त्यतिकै रहस्य हो भन्छ म त्यस्ता दुष्ट बुद्धिको त हामीले कुरा केही भन्नु छैन नि प्रति गुरु गोरखनाथ बार बार प्रकट भए बार बार प्रकट किन भए त अहमेवासमे गोरख मद्रुपम त निबोध योग मार्ग प्रचाराय मया मूप इदम धृतम कल्पद्रुम तन्त्र आदि विभिन्न ग्रन्थमा शिवपुराण आदि विभिन्न प्रसङ्गमा मेरो संहिता आदि विभिन्न ग्रन्थमा चाहिँ यो आएको छ यो शब्द के त म नै गोरखनाथ हुँ योग मार्ग प्रचाराय योगको प्रचारको लागि मया रूपम इदम धृतम मैले रूप धारण गरेको हुँ अब उल्टी थापना थाप्यो भने के हो त गोरखनाथ मचिन्द्रनाथले प्रार्थना गरे भगवान् शिवसँग भगवान शिवले mm. म आफै प्रकट हुँदै चिन्ता नगर भन्नुभयो र आफै आइदिनु भयो mm. चेलो भएर mm. गुरु गोरखनाथ आफै मन्द्रनाथको चेलो भएर उहाँले नाथ विद्याको योग विद्याको प्रचार गर्नुभयो यो विचित्रको रहस्य छ mm. त्यही भएर चाहिँ अब गुरु त्यही भएर हाम्रो उमा एउटा यो हाम्रो आर्थिक गर्छ नि नाच परम्परामा नाच परम्परामा दादा गुरु भन्ने शब्द आउँछ सुन्नुभएको दादा गुरु, <laughs> <आचा>? <laughs> गुरु भनेको दादा भने दादा गुरु हो त्यो दादा गुरु भनेको चाहिँ मचिन्दनाथ हो त्यो भएर गोरखनाथ चाहिँ गुरु गोरखनाथको जय अनि दादा गुरु कहिले केही त्यो परम्परामा आएका शब्दहरूलाई बुझ्दै गयो रमाइलो हुन्छ कि अनि बडा यो रोचक छ फेरि एकातिर चाहिँ नाथ योगीहरूसँग प जोडिनु भएको छ अनि काठमाडौँको कल्चरमा काठमाडौँको संस्कृतिमा फेरि यो रातो रातो र सेतो मसेन्द्रनाथ भएर फेरि मन्दिरहरूमा जुन स्थापित हुनुभयो त्यो चाहिँ फेरि कसरी भयो एमा चाहिँ कस्तो भयो भने कि गुरु गोरखनाथको चाहिँ मार्ग चाहिँ मूलत योग प्रधान भयो मूलत ज्ञान प्रधान भयो होइन त्यही भएर गुरु गोरखनाथका किताबहरू सिद्ध सिद्धान्त पद्धति विवेक मार्तण्ड अमरोग प्रबोध शिव स्वरोदय संहिता महार्थ मञ्जरी गोरक्ष संहिता आदि अनेकौँ प्रकारका गुरु गोरखनाथका ग्रन्थहरू भए गुरु गोरखनाथको शिक्षा दीक्षा आदेश उपदेश चाहिँ बढी योग प्रधान ज्ञान प्रधान त्यस रूपमा गयो मसिन्द्रनाथको बढी केमा गयो फेरि बढी मैले भन्दैछु स्क्वाइड कनेक्टेड बढी केमा गयो तन्त्रमा गयो र जब तन्त्रमा मिन्द्रनाथको विद्या बढी गइसकेपछि के भयो त तपाईँको चाहिँ बौद्ध परम्परामा पनि जहाँ तन्त्र छ जहाँ जहाँ तन्त्रको परम्परा छ किरात परम्परामा जहाँ तन्त्र छ बोन परम्परामा जहाँ तन्त्र छ नेपालको प्राकृत परम्परामा जहाँ जहाँ तन्त्र उपासनाको परम्परा छ त्यो तन्त्र उपासनाको परम्पराका मान्छेले मच्छेन्द्रनाथलाई फेरि त्यही रूपमा स्वीकार गरे हुन त नाथ परम्परा पनि हरेक ठाउँमा एउटा शब्द आउँछ योगिनी माई कि जय भन्ने शब्द आउँछ योगिनी माई हामीले चाहिँ यो नाथ परम्परामा जागरण गर्छौँ अनि अष्टमीको बेलामा यो मोस्टली जागरण हुन्छ त्यो जागरणको बेलामा जागराम गर्ने जागराम गर्ने भन्छ हाम्रो शब्दमा जहाँ जहाँ नाथका पीठहरू छन् त्यहाँ जागराम गर्ने बेला शक्तिको आह्वान गरिन्छ र त्यहाँ बाकादा त्यहाँका विधिहरू छन् त्यो विधिको व्याख्या अब मलाई अहिले गाह्रो पर्ला अहिले त्यो विधिअनुसार त्यहाँ चाहिँ योगिनी मातालाई स्थापित गरिन्छ होइन त्यहाँ चाहिँ योगिनी माइकी जय भनिन्छ र हाम्रो नाथ परम्परा अनुसारका विभिन्न प्रकारका त्यही हाम्रा कर्महरू त्यहाँ सम्पादन हुन्छन् होइन त्यो चाहिँ अब यहाँ मैले जोड्न खोजेको कुरा के त भनेपछि गुरु गोरखनाथको शिक्षा दीक्षा चाहिँ बढी योगमा आधारित छ बढी ज्ञानमा आधारित छ म्छिन्द्रनाथको पछि गएर चाहिँ तन्त्रमा बढी आधारित भएको नाताले गर्दा तपाईँको आसामको कामहरू कामाक्षाबाट मन्द्रनाथ आउनुभएको प्रसङ्ग पनि पर त्यहाँ जोडिन्छ त्यही भएर नेपालको जुन छ यो तपाईँको तन्त्र परम्परा बौद्ध परम्परा यावत त्यसैमा जोडिएको छ एकदमै इन्टर छ अनि अर्को पनि कुरा आउँछ फेरि जुन बेलामा आसामबाट गुरुलाई ल्याइयो ल्याइयो जुन गुरु त पहिला एक खालिमा चाहिँ संसारी भएर एउटा राजकुमारीसँग विवाह विग म चाहिँ गोरखले फेरि अलग गरोरखेतर गोरख आया भन्ने एउटा भजन पनि छन्दर गोरख आया मैले जाग गोरखाय गोरख आचाया गोरखाया आतिस बाज धूम मचाया गोरख आया गोरख आयो गोरख आयो भनेर गोरख आएर गुरुलाई जगाएर फेरि चाहिँ त्यो संसारबाट काटेर फेरि छन्दर चेत गोरख आ मलाई अर्सिन्द भजन छ अब यहाँनिर अलिकति अब यो तन्त्र परम्परासँग जुन यो काठमाडौँ उपत्यकामा जुन ठुलो प्रभाव रह्यो mm. त्यसको पछाडि अर्को पनि कारण छ mm. जब गुरु गोरखनाथले मृगस्थलीमा mm. त्यो यत्र गोरक्षनाथ थिएन मेघमाला शनिकृता भनेर गुरु गोरखना हाम्रो गुरु नरेनाथ यो लेख्नु भएको छ एउटा कुराले के पनि म जोडिहालौँ भने सुभाषजी घुमिफिरी जसले जे भनोस् जसले जे भन्नुहोस् अन्तिम सत्य कुरा के हो भने नाथ साहित्यको बारेमा नाथ परम्पराको बारेमा नाथ ज्ञानका बारेमा नाथ दर्शनका बारेमा भारत र नेपाल जो जति लेखिएको छ त्यो मात्र नरेन्द्रनाथ गुरुजी हो मात्र न मात्र उहाँ हो उहाँकै किताबले कसैले हिन्दी भाषामा कसैले मराठी भाषामा कसैले इङ्ग्लिस भाषामा कसैले कुन कुन भाषामा अनुवाद गरे वास्तवमा भारतमा पनि अखिल भारतवर्षीय नाथ समाज स्थापना गरेको हाम्रै गुरु राष्ट्रिय गुरु योगी नरेन्द्रनाथले हो अखिल भारतवर्षीय नाथ समाज त्यो स्थापना गरेको उहाँले हिजो मात्रै म मा प्रेम कैदीसँग सम्वाद गर्दै थिएँ उहाँले भन्दै हुनुहुन्थ्यो कि मराठा सम्राटहरूले घरको जुन त्यो शालिकहरू बनाउँदा र त्यति बेला पुराना चाहिँ योगी नाथ योगीहरूको चाहिँ शालिक बनाउँदा बाल ठाकरेले चाहिँ त्यति बेला चाहिँ यदि यसको चाहिँ यो मूर्तिको अनावरण गर्न लायकको कोही छ भने त्यो भनेको नरेन्द्रनाथमा हो भनेर नरेन्द्रनाथजीलाई बोलाइएको थियो अरे भारतमा हेर्नुहोस् त ब्युटिफुल अनि मैले यही कुरा भने अब जब यहाँ गुरु गोरखनाथले अब लामो कथा होइन उहाँले जन्मि एउटा यत्र यो गोरक्षनाथ थिएन मेघमाला शनिकृता भनिन्छ होइन सम्पूर्ण सर्पहरूलाई आफ्नो चाहिँ उसबाट तन्त्र शक्तिबाट योग शक्तिबाट होइन सबैलाई बाँधि दिनुभयो सर्पहरूद्वारा पानी हुने वृष्टि हुने त्यसपछि कसरी उठाउने त उहाँको साधना कसले भङ्ग गर्ने त तपाईँले नेगेटिभली डिस्टर्ब गरेर भङ्ग गर्नुभयो भने त भोलि त्यसको आक्रोशको भागी बन्नुपर्छ दण्डको भागी बन्नुपर्छ तर उहाँलाई फेरि उहाँको के अरे साधनालाई उहाँको के अरे ध्यानलाई भङ्ग नगरिदिने हो तपस्यालाई भङ्ग नगरिदिने हो भने सारा सर्पहरू त्यहाँ तपाईँको मोहित भएर गए अब वृष्टि हुँदैन गर्ने के त भन्दा चाहिँ त्यसपछि यहाँ काठमाडौँका गुबाजुहरूले तान्त्रिक गुबाजुहरूले नेवार परम्पराका अब त्यसलाई तपाईँले नेवार परम्परा भनिदिनुहोस् बुद्धिस्ट परम्परा भनिदिनुहोस् तन्त्र परम्परा भनिदिनुहोस् साक्त परम्परा भनिदिनुहोस् कुनै बेलामा सुभाषजी ज्ञान यति पवित्र थियो कि त्यहाँ लेबल लगाउने चलन थिएन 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 ज्ञान ज्ञान थियो होइन अहिले मेरो ज्ञान र तेरो ज्ञान भयो मार्केटिङ थिएन के ब्रान्डिङ थिएन के हाम्रो सनातन के रे हाम्रो चाहिँ यो यो परम्परा अन्तर्गतको हाम्रो यो घरभित्रको होइन त्यो नो ब्रान्डिङ नो मार्केटिङ नो okay. लेबलिङ त्यो हामीले आफूमाथि अन्याय गऱ्यौँ हामीले पुर्खामाथि अन्याय गऱ्यौँ ल यो त तान्त्रिक परम्परा मेरो हो अथवा तेरो होइन यो बुद्ध त मेरो हो यो तेरो होइन जुन गराइदियो नि हामीले त्यो सिङ्गो ज्ञानलाई त्यो अनन्ततालाई त्यो दिव्यतालाई पवित्रतालाई हामीले डाइल्युट गरिदियौँ तर हो त्यो बेलामा जुन गुबाजूहरूले सल्लाह दिएर राजा नारायणदेवको पालामा जब मछिन्द्रनाथ नेपाल प्रवेश गरे हो त्यो मछिन्द्रनाथको प्रवेशले काठमाडौँ उपत्यकाको जुन तन्त्र परम्परा थियो त्यो बेलाका गोबाजुहरू थिए जुन साक्त परम्परा थियो जुन बौद्ध परम्पराको एक प्रकारको महिमा थियो यो सिङ्गो महायान परम्परा थियो वज्रयान परम्परा थियो त्यो सबै कुरा त्यो घुलमिल भयो क्या त्यहाँ त्यहाँ त्यही किसिमले त्यही भएर मच्छिन्द्रनाथका अनेक प्रकारका मूर्तिहरू अनेक प्रकारका उपासना विधिहरू अनि के अरे पाटनमा तपाईँको रथ तान्ने कुरादेखि लिएर यावत जुन कुराहरू आए यहीको परम्परामा मच्छिन्द्रनाथले गर्दा के भयो त काठमाडौँमा कायाकल्प भयो वृष्टि भयो सहकालका देवता मच्छिन्द्रनाथले गर्दा यहाँ काठमाडौँमा फेरि जीवन प्राप्त भयो उस बेला पानी पर्यो भन्नु त ठुलो कुरा हो नि त उस बेला चाहिँ गुरुको कृपाले गर्दा चेलाले आशीर्वाद दिए भन्दा ठुलो कुरा हो नि त चेला रिसाएका थिए गोरेनाथ होइन भने त उनको उनको कोप दृष्टिबाट हामी बच्यौँ त्यो ठुलो कुरा हो नि त हो त्यो ठुलो कुरालाई यहाँको नेवारी समाजले यहाँको त्यो बेलाको कृषक समाजले यहाँको त्यो बेलाको जुन काठमाडौँ उपत्यका वासी थिए जो थियो उनले स्वीकार गरे त्यसैबाट अनेक प्रकारका परम्परा उपासना मन्दिर आदि यसैमा विकसित भएर गयो ठिक अनि गोरखनाथजीलाई चाहिँ विशुद्ध साधनात्मक रूपमा मात्रै दृष्टि गरियो उहाँलाई चाहिँ गुरुकै रूपमा राखियो उहाँका चाहिँ अब शिष्यहरू बन्दै आए र उहाँको चाहिँ साधना चाहिँ सूत्र सूत्रात्मक रूपमा साधना आ, गुरु गोरखनाथको साधनामा कसरी भयो भने कि गुरु गोरखनाथको त मैले भने सिद्ध सिद्धान्त पद्धति अमरोग प्रबोध विवेक मार्तण्ड आदि हुन त त्यहाँ पनि एउटा सुन्दर विवाद छ विवाद नभन्यो एउटा सुन्दर प्रश्न छ त्यो प्रश्न पनि मलाई मनपर्छ एउटा कुरा नि हजुर हामीले भगवान रामले यो भन्नुभयो भन्छौँ भगवान कृष्णले यो भन्नुभयो भन्छौँ भगवान कृष्ण आफै बसेर किताब लेखा त होइन होइन रामले आफै बसेर किताब लेख्या त होइन तर किताब त लेखियो हामीले भगवान् रामको वचन भन्छौँ जननी जन्मभूमि छ हामीले भगवान् रामको वचन भन्छौँ के अरे कृष्णको वचन भन्छौँ यदा यदा आए धर्म वचन त उनको हो जहिले धर्मको ग्लानी अवतारमा गर्दछु उनको वचन हो त लेख्यो कहिले उनले त लेखेको होइन हो त्यो मानेमा गुरु गोरखनाथको बारेमा पनि यस्तो एउटा मान्यता राख्ने पनि छ विद्वानहरूको बिचमा hmm. गुरु गोरखनाथ कहिले बस्यो त किताब लेख्न त्यस्तो फक्कड मान्छे फक्कड मान्छे हामीले मोबाइल चलाए चलाउने हो त्यो पनि त मजाको तर्क हो गुरु गोरखनाथले कहिले बसेर मोबाइल चलाएको जस्तै अब किताब लेख्छु भने किताब लेखेको होइन उन त प्रकट भए अप्रकट भए उन साक्षात् शिव हुनु जब साक्षात् शिवावतार गुरु गोरखनाथ हुनु भने उनले किताब लेख्ने कुरा भएन त्यही भएर चाहिँ उनको किताब होइन भन्ने खालका मान्यता राख्ने मान्छे पनि छन् तर फेरि के छ भने होइन जसरी तपाईँको चाहिँ रामायण लेखियो त रामकै कृपाले लेखियो बाल्मिकीले लेख्न सक्छन् र एउटा कुरा नि हो उनले प्रेरणा गरेर त कसैले लेख्यो होला उनको लेखे होइन भनेको जस्तै तपाईँको चाहिँ अब गीता लेखियो त्यही कृष्णकै कृपा हो होइन त्यो व्यासको कृपा त होइन होइन यी सबै कुराले गर्दा के छ भने कि गुरु गोरखनाथका जुन बाणी छन् जुन विचार बुद्धले पनि त आफै किताब लेखा त होइन त्रिपेटा कहाँबाट आयो त अभिमेट कहाँबाट आयो विनय पेट कहाँबाट आयो सुत्त पेट कहाँबाट आयो गुरुले बोले चेलाले सुन चेलाहरूले सुने, सुने, सुने र आजका मान्छे जस्ता थिएनन् उनीहरूको बुद्धि प्रतिभाशाली थियो उनीहरूले सम्झिन सक्थे सम्झिँदै गरी गुरुको यो अमूल्यवाणी हो राख्नुपर्छ भने पवित्र भावले पवित्र भावले ल्याउनु राखेको थिएँ अभिधम्म पेटक विनय पेटक सुत्य पेटक आयो यसै गरी गुरु गोरखनाथका बाणी पनि विभिन्न ग्रन्थहरूमा बडा सुन्दर तरिकाले यसमा अब गुरु गोरखनाथको जुन बाणीहरू आएका छन् त्यसमा बडा सुन्दर कुरा के छ भने कि गुरु गुरुङहरूमा चाहिँ जाउनु गुरु बिरला जान् भेदा, बिरला जहाँ बिरला जाति सुधबुध कि बाणी बिरला जानती सुध बुध कि बाणी बिरला जा सिद्धावाणी कस्तो बिरला जा अहिले हाम्रो सुरुमा गुरु गोराको अनौठो कुरा क्रान्ति गरे कि mm. नाथ भने एउटा क्रान्ति अनि अर्को क्रान्ति लक्ष्य पनि अलख निरञ्जन भन्थे अर्को क्रान्ति अब यस्तै यो क्रान्तिमा कस्तो विचित्र के ज्ञानलाई पनि कसैले द्वैत भने कसैले अद्वैत भने हेर्छ द्वैतवादी परम्परा आयो अद्वैतवादी परम्परा आयो गुरु गोरखनाथले के द्वैत के अद्वैत बिरला जाडती भेदानी भेद यहाँ भेद पनि छ अभेद पनि छ वन्डरफुल कम्बिनेसन वन्डरफुल कम्बिनेसन बिरला कुनै बुढे यहाँ भेद पनि छ यहाँ अभेद पनि छ यहाँ ब्रह्म छुट्टै जगत छुट्टै पनि छ यहाँ ब्रह्म र जगत एउटै पनि छ यहाँ प्रकृति छुट्टै पुरुष छुट्टै पनि छ यहाँ प्रकृति र पुरुष एउटै पनि छ यहाँ ब्रह्म छुट्टै माया छुट्टै पनि छ यहाँ ब्रह्म र माया एउटै पनि छ यहाँ शिव छुट्टै शक्ति छुट्टै पनि छ यहाँ शिव र शक्ति सँगै पनि सँगै पनि छ र त्यो बिरलाले जान्दछ जान्छु नै कुरा होइन कसै कसैले यहाँ शिव तत्त्व मात्र पनि छ शिवेव केवल नसत नचास एव केवल न नयाँ सत छ न नयाँ असत छ मात्र सिङ्गुलर एनर्जी प्योरली प्योरली hmm. सिङ्गुलर एब्सुलुट एनर्जी Hmm. शिवऐव केवल नास दे सुक्त में बड़ा राम व्याख्या करा सके न <ना> रात थियो न दिन थियो न भाव थियो न अभाव थियो न उजालो थियो न अध्यारो थियो न सत शिव केवला केवल शिवेव केवल सृष्टि को त्यो काल को वर्णन न उध्यारो न उजाल बिचरा वैज्ञानिकहरू कहिलेको म सोध्छु कि यिनले यो कुरा पढ्दा उनको आँखाबाट कसरी आँसु आउँदो म त कल्पना गर्छु कि जसले hmm. ब्रह्माण्डलाई हेरिराखेको छ जसको टेलिस्कोपले hmm. ब्रह्माण्डलाई हेर्ने त्यो माइन्ड जसको विकसित भइसकेको छ जब उसले बुझ्दो त्यो बेला केही थिएन मात्र सिङ्गुलर एनर्जी शिव केवल द्याट इज वाट ब्ल्याक होल त्यही ब्ल्याक होल फेरि के हो त पछि एको हम बहु श्याम वाइट होल hmm. अब जब त्यो ब्ल्याक होल व्हाइट होलमा कन्भर्ट हुन्छ त्यो सिङ्गुलर एनर्जीबाट अब डुवल एनर्जीमा गयो hmm. बिरेला जाँते भेदानी भेदा। hmm. भेद भेद भयो अभेद भयो अब अभेद के भयो भेदमा गयो अद्वैत केमा गयो द्वैतमा गयो शिव केमा गयो शक्तिमा गयो किनकि वाइट होलमा जाने बेला शक्ति चाहिन्छ अमूर्तमा शिव एव केवल निराकारमा शिव एव केवल mm. अब प्रकट सत्ता साकार सत्ता सगुण सत्ता अब दुइटा चाहियो व्हाइट होल अन्धकार अनन्त छ mm. अन्धकार अनन्त छ त्यहाँ शिव एव केवल अब यो व्हाइट होल सुरु भयो प्रकाश यहाँ mm. शिव र शक्ति अब सिङ्गुलर एनर्जी डुवल एनर्जीमा डुवल एनर्जी मल्टिपलमा ट्रिपलमा ट्रिपल एनर्जी मल्टिपलमा मल्टिपल एनर्जी इन्फिनिटमा त्यो एक्सप्यान एक्सपेन एक्सप्यान एक्सप्यान तर यो कुरा कहिले बुझ्छ बिरला जाणती बिरला अकथ कहानी अब तपाईँ हामीले पढ्ने जुन छ नि कहानी त कि कि गुरुले लेखिदिए कि मामाले सुनाइदिए होइन कि अब ज्ञानीले कि विज्ञानीले सुनाइदिए तर गुरु गोरखनाथले त्यो नबोलिएको कहानी कस्तो होला अकथ कहानी नबोलिएको कहानी कस्तो होला कल्पना गर्नुहोस् <coughs> त नलेखिएको कहानी नसुनिएको कहानी नरोचिएको कहानी कस्तो त्यो कित्रो सोच को स्तर ने कस्तो अद्भुत के अगम अगम बुझने में अकथ कहानी कुछ ऐसा है कुछ ऐसा है जो कुछ भी नहीं है <laughs> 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 क्या बात कस तो कस तो भी जो के त्योजन होनी अकथ कहानी बिरला जान बिरला जा कि mm -hmm. केही केही मान्छेले सिद्धहरूका बाणीलाई mm -hmm. केही केही मान्छेले सिद्धहरूका बुद्धहरूका बाणीलाई बुझ्छन् mm -hmm. होइन भने बुझ्दैन त्यो सन्त कवि कस्तो राम्रो आउँछ देख mm -hmm. त आवे हाँसी कि जलमे तपाईँ त बडै मिठो गाउनु थियो मैले तपाईँ बहुत राम्रो सुनेको थिएँ कुन चाहिँ भजन तपाईँको बडा प्रेमको भजन मैले भुलेँ कुन चाहिँ हो आनन्द मेरो खेल उसकै हो कि के अरे महाकै देवकोटाकै हो कि हजुर हो म सुन्नेमा सुन् म सुन्नेमा बडा राम्रो बडा राम्रो गानुभएको थियो बहुत भावले गानु भएको थियो Mm. मीन प्यासी yes. कि जलमे मीन प्यासी कस्तो अटपटा कुरा छ है जलमा छ तर प्यासी छ अनि जो जलमा छ उ प्यासी छ त को अब ए यो बिरला ला जानती सुदि बुद्धि की वाणी भई कुले बुझ्नुस सी कसै कसैले गुरु यो जुन क्रान्ति छ नि बडा अद्भुत अब कतै द्वैतवाद भने कतै अद्वैतवाद भने गुरु गोरखनाथले द्वैत दुएत विलक्षणवाद दर्शन थियो mm. नाथ दर्शन द्वैतवाद पनि छ अद्वैतवाद पनि छ द्वैता द्वैत द्वैताद्वैत बात अनि गायत्री मन्त्र अब यहाँ अब लक्ष्मी गायत्री गणेश गायत्री गौरी गायत्री राम गायत्री सीता गायत्री कृष्ण गायत्री अनेक प्रकारका गायत्री छन् आफ्ना आफ्ना इष्ट देवता इष्टदेवता कुल कुलदेवतासँग जोडिएर होइन यी सबै गायत्रीमा श्रेष्ठतम गायत्री हामी सबै सनातनीहरूको हामी सबै हिन्दूहरूको हामी सबै साधकहरूको हामी यो पूर्वीय परम्पराको हामी सबैको मूल गायत्री फेरि ब्रह्म गायत्री नै हो तर गुरु गोरखनाथ त्यो गायत्रीलाई पनि अजपा गायत्रीमा ब्रह्म गायत्रीलाई पनि अजपा गायत्रीमा अजपा नाम गायत्री योगिना मुक्तिदायिनी अजपा नाम गायत्री योगिना मुक्तिदायिनी फेरि अजपा गायत्रीमा पनि गुरु गोरखनाथको अर्को विशेषता के सोहम होइन सोहम पनि हो एउटा अर्को विशेषता भन्छु गुरु गोरखनाथको बडा आवश्यक कुरा छ यो हजुर हाम्रो जुन यो समग्र हाम्रो यो सनातन दर्शन छ नि सनातन दर्शनमा अनेक प्रकारका गुरुहरू अनेक प्रकारका ऋषिहरू अनेक प्रकारका अवतारहरू आचार्यहरू महापुरुषहरू आए त्यो आउने बेलामा कता कता के देखियो भने उनले नयाँ नया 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 hmm. hmm. नया कुरा नयाँ विचार नयाँ सिद्धान्त नयाँ दर्शन स्थापना गर्ने बेलामा पुरानोको विरोध गरे त्यो चाहिँ अलिकति मलाई विचारणीय पक्ष लाग्छ तपाईँले नयाँ कुरा गर्नुहोस् हजुर तपाईँले स्वधर्म टिभी सुरु गर्नुभयो राम्रो गर्नुभयो मैले स्वधर्म टिभी सुरु गरेँ स्वधर्म टिभीको माध्यमबाट मैले स्वधर्मकै कुरा गरेँ स्वशास्त्रकै कुरा गरेँ स्वगुरुकै कुजा कुरा गरेँ स्वसन्तहरूकै स्वमहात्माहरूकै स्वतीर्थहरूकै स्वसाधकहरूकै मैले खोजी गरेँ तपाईँले त्यसलाई बडा सगौरव विश्वासपूर्वक आस्थाका साथ भन्न सक्नुहुन्छ तर त्यो सम्म तपाईँको ठिक छ तर तपाईँले मैले स्वधर्म टिभी सुरु गरेँ तर योभन्दा पहिले सुरु गरेको फलाना ज्योति टिभी अलि ठिक थिएन थी भन्नुभयो भने मजा आएन नि मैले एक्जाम्पल दिएँ अथवा फलानु के अरे चाहिँ प्रकाश टिभी फलानो सनातन टिभी त्यसले काम राम्रो गरेको थिएन भन्ने बेलामा कन्फ्लिक्ट भयो गुरु गोरखनाथको त्यो मैले कन्फ्लिक्ट पाउँदैन उदाहरणको लागि गुरु गोरखी खडी नै शिक्षा दिनुभयो गोरखनाथको भाषा के खडी भाषा अहिले मैले भनेको बिरला भेदाणी भेद भेदा। यो खडी भाषा गाउँले भाषा यो सतुखी भनेको यही होइन सतुखी पनि भनेको सुनेको छु मैले कि त्यो मलाई याद भएन खडी भाषा देहाती भाषा गाउँले भाषा ठाडो okay. भाषा झर्रो भाषा क्लियर कट त्यो भयो हो सतुकडी भन्ने यही हो अच्छा अब यो खडी भाषा भन्दा भन्दै गुरु गोरखनाथले संस्कृत पनि फेरि छाडेन त्यो विशेष त अब सिद्ध सिद्धान्त पद्धति केमा छ संस्कृतमा mm. विवेक मार्ताण्ड केमा छ अमरू प्रवोध केमा छ महार्थ मन्जुरी केमा छ संस्कृतमा mm. यो जुन गुरु गोरखनाथको मध्यम मार्गी सन्तुलन छ नि mm. यसलाई हामीले सम्मान गर्नुपर्छ गुरु गोरखनाथले अब हाम्रो कुरा भइरहेको थियो गायत्रीको ब्रह्म गायत्री भन्दा माथि अजपा गायत्री छ अजपा गायत्रीमा पनि mm. बढी अब वेदले व्याख्या गरेको के त सोहम अहम् सोहम hmm. गुरु गोरखनाथले क्रान्ति गरे त्यसलाई उल्टाइदिए सहम होइन हङ सन्दिए त्यही भएर hmm. गुरु गोरखनाथको मन्त्र हङसा हङसे तेमो मन्त्रम जीवो जपते सर्वदा गोरखनाथले पहिलो श्वास बाहिर जान्छ अनि बल्ल श्वास भित्र आउँछ पहिले बाहिर गएर बल्ल खाली भयो भरिने हो hmm. त भने तपाईँले आखिर ज्ञान भने के तपाईँले खाली गर्नुहोस् न आफूलाई तपाईँभित्र अहङ्कार छ तपाईँभित्र अज्ञान छ वासना छ आसक्ति छ तपाईँ आफूलाई खाली गरिदिनुहोस् खाली गरेपछि के चिन्ता नगर्नुहोस् तपाईँको काम आफूलाई केवल खाली गर्ने हो आफूलाई त्यो रिक्ततामा त्यो शून्यतामा तपाईँलाई लैजाने हो भर्ने काम त्यो अस्तित्वको पहिले हममा रेचक हुन्छ बलिसमा पूरक हुन्छ गुरु गोरखनाथको सबैभन्दा ठुलो साधना यो चौबिसै घन्टा चौबिस घण्टा सहस्राणीको विंशति तपाईँले धेरै गुरुहरूले बोलेको सुन्नुवाला सामान्य साधनामा गरेर लागेको व्यक्तिले चौबिस घन्टामा एक्काइस हजार छ सय पटक सुन्नुभयो नि चौबिस घन्टामा मान्छेले एक्काइस हजार छ सय पटक सास पर्छ भन्छन् त्यो त्यही हो गुरुले सठ सतानी दिवार रात्रौ सहस्राण विंशति एक्काइस हजार छ सय पटक गुरु गोरखनाथको साधनाको एउटा अत्यन्तै महत्त्वपूर्ण घडी तपाईँको श्वास बाहिर गइरहेको छ पहिले रेचक गाउनै पर्दैन जप पर्दैन अजपा नजपा अजपा. नजपा सठ सतानी दिवार रात्रो हो चौबिसै घन्टा एक्काइस हजार छ सय पटक कति सुन्दर कति सन्तुलित कति सृजनात्मक क्रान्ति नयाँ कुरा आइराख्या छ हेर्नुहोस् है नयाँ कुरा स्थापित भइराख्या छ Hmm. पुरानो कुरालाई विस्थापित गरिएको छैन hmm. yeah. एक्जाम्पल होइन बहुत बहुत एक्जाम्पल होइन yeah. तपाईँ यसलाई हरेक ठाउँमा प्रयोग गर्नुहोस् त hmm. पोलिटिकल लाइफमा प्रयोग गर्नुहोस् सोसियल yeah. लाइफमा प्रयोग गर्नुहोस् इन्टेलेक्चुअल सोसाइटीमा प्रयोग गर्नुहोस् त तपाईँ नयाँ कुरालाई स्थापित गर्नुहोस् hmm. तर पुरानो कुरालाई विस्थापित गर्नका लागि वाइ डु यु यू वेस्ट यु एनर्जी hmm. पुरानो कुरा स्वत आफै टाइमले विस्थापित गर्छस् तिपरिङ फोकसिङ अहिलेको टोटल पोलिटिकल डिबेट टोटल इन्टेलेक्चुअल डिबेट त्यही होइन मार्क्स स्थापित गर्नलाई माओवादलाई स्थापित गर्नलाई आर को सारा बादलाई खटा हटादो मिटादो अथवा एउटा अर्को कुनै सम्प्रदायलाई बढाउनुको लागि अरू सारा सम्प्रदायलाई खत्तम गरिदियो कोही बौद्धको नाममा कोही जैनको नाममा कोही हिन्दूको नाममा कोही के को नाममा कति डरलाग्दो कुरा हो नि वास्तवमा राजनीतिक क्षेत्रमा त भयो भयो बौद्धिक सामाजिक क्षेत्रमा त भयो भयो आर्थिक दुनियाँमा त भयो भयो इभन ज्ञानको क्षेत्रमा पनि अब ल म बौद्ध भएँ अबदेखि वेदान्तलाई विस्थापित गर अथवा म वेदान्त भएँ अबदेखि बौद्धलाई विस्थापित गर mm. अबदेखि म जैन भएँ ल सिखलाई विस्थापित गर अब म मा राम मान्ने भएँ अब उसलाई विस्थापित गर बहुत सुन्दर यो अत्यन्तै खतरनाक सूत्र छ नि गरी गोरखनाथ कस्तो मिठो अच्छा अब यहाँ पनि तपाईँको कुरा म भन्छु है त अब गुरु गो दर्शनको विशेषताको सुरुमा गुरु गोरखनाथको दर्शनको विशेषता साधनाको विशेषता भन्नुभएको थियो नि के विशिष्टता त बिल्कुल यसको साधनाको विशिष्टता दर्शनको विशिष्टता के हो भन्दा म यहाँ पनि जोड्छु कुरा तपाईँको त्यो मूल कुरालाई गुरु गोरखनाथको शिक्षा दीक्षा आदेश उपदेश कस्तो भयो भने सामान्य मान्छेका लागि पनि उत्तिकै उपयोगी विशिष्ट साधकका लागि पनि उत्तिकै विशिष्ट गहन साधनामा जान चाहने एकदमै उच्चतम साधकहरूका लागि पनि कुण्डलिनी विज्ञान चक्र विज्ञान आदिका कुरा पनि यसैमा छन् प्राण विज्ञानका सारा कुरा पनि यसैमा छन् यावत तपाईँको यति सूक्ष्म विश्लेषण गरिएको छ कि यहाँ त्यसको व्याख्या गरेर साध्य छैन यावत कुरा गरिएको छ अब र फेरि सामान्य सिकाहरू साधकका लागि पनि सामाजिक जीवनका लागि पनि गुरु गोरखनाथको परम्परामा यो सिद्धहरूले नाथहरूले भ्रमण गरे के यसलाई लग फेरि लगाउने भन्छ फेरि फेरि लगाउँदै ज्ञान बाँडे फेरि लगाउँदै ज्ञान बाँड्ने बेलामा मेरो ज्ञान लिन बाहुन आए कि नेवार आए कि गुरुङ आयो कि स्पृश्य आयो कि अस्पृश्य आयो कि अब राजा आए कि रङ्का आयो कि महिला आए कि पुरुष आए कि फेरि लगाए सबलाई कत्रो दयालु भयो त्यो फेरि लगाउनुमा पनि एउटा विज्ञान थियो होला नि होइन सबलाई जगाउनु एउटा फेरि लगाउनेको दुईवटा पक्ष छ एउटा फेरि लगाउने भनेको त बिहानै तिन बजी उठेर कार्तिक महिनामा वर्ष अमेरिका दुईपल्ट लगाउँछन् होइन दुईपटक बाली हुन्छ नि त एउटा के बाली रे एउटा बाली होइन अर्को चाहिँ बर्ख्यो बाली, बाली होइन त्यो दुईवटा बालीको बेलामा गए दुईपटक लगाए होइन त्यो एउटा त्यो भइगयो एउटा फेरि लगाउने तान्त्रिक परम्परा एउटा फेरि लगाउने एउटा परम्परागत एउटा प्रक्रिया होइन औपचारिक प्रक्रिया गए उनले त्यहाँ अब त्यहाँको तन्त्र मन्त्रद्वारा त्यहाँका चाहिँ भूत प्रेत आदि त्यो नेगेटिभ स्पिरिटलाई त्यहाँका नराम्रा शक्तिलाई आसुरी शक्तिलाई उनले त्यहाँबाट हटाउने भगाउने काम गरे होइन त्यो एउटा पक्ष भयो फेरि लगाउनेको अर्को फेरि लगाउने भनेको अब तपाईँले मैले यो पनि फेरि लगाएको hmm. यो पनि फेरि लगाएको ठिक त्यही भएर नाथहरूको नियम के छ भने एक ठाउँमा तिन दिनभन्दा बढी बस्नु हुँदैन भन्छन् जोगीहरूले hmm. एक ठाउँमा तिन पटकभन्दा बढी भिक्षा माग्नु हुँदैन भन्छन् जोगीहरूलाई एक ठाउँ बस्ने अधिकार छैन त्यही भएर अब अर्को तलको सुन्दर इक्जाम्पल तपाईँको मूल प्रश्न बाँकी छ है बिल्कुल म तपाईँलाई सुन्दर इक्जाम्पल दिन्छु दाङमा तेह्र सय वर्ष पुरानो हाम्रो मन्दिर छ सिद्धरतनाथ मन्दिर अद्भुत मन्दिर छ जो जानुभएको छैन म उहाँहरू सबलाई निमन्त्रणा गर्न चाहन्छु त्यहाँ अहिले हामीले गुरुकुल पनि चलाएका छौँ सबै छ दाङ चौकेन अनि मेरो आदरणीय दाजु डाक्टर भरना थियो केजी हुनुहुन्छ अस्ति हामी मन्दिर घुमिराखेका थियौँ मैले त्यो सोचेको थिइनँ कि कहिलेकाहीँ तपाईँलाई कहिले कुरा थाहा भइराखेको हुन्छ तपाईँको दिमागमा क्लिक गर्दैन कि हुँ, हुँ. कुरा बुझ्नुभयो तपाईँले हेरिराख्नु त्यो कुरा तपाईँले त्यो कुरा हेरिराख्नु भएको छ तर तपाईँलाई क्लिक हुँदैन अनि पिरजी महाराजसँग भेट भयो अनि फेरि अगाडि बढ्यो मैले किन यो दाइ यो वर्ष वर्षमा पिर गर्ने परम्परा गरिदिएको होला कमसेकम पाँच वर्ष गराएको हुन्थ्यो नि भन्ने मैले कुरा गरेँ क्या त्यतिकै मैले एक दुईजना साथीहरू गएको थिएँ काठमाडौँ घुमाउँदै हाम्रो पिर फेरिन्छ एक वर्षमा त्यसलाई गाउँले भाषा फिरफिरे मेला भन्छन् <किल्णध> फिरफिरे मेला पिर फिरे फिरे पिर फेर्नेबाट पिर फेरि पिरफिरे भयो गर्दा चाहिँ फिरफिरे हामी पनि बजे फिरफिरे मेला <मेलागंगै> भन्थ्यौँ हुनु हो हामीले फिरफिरे <फीर>... <प किल्णध> मेला भनेको त्यो त्यो के के दिन बेच्न आउँथ्यो नि त्यो अनि मैले त्यत्तिकै दाला भने होइन यो एक वर्ष भलिऊ भयो यो त बरु पाँच वर्षमा गराइदियो हुन्थ्यो कमसेकम एकजना पिरजी महाराजले आफ्नो पालामा राम्रोसँग कुरा बुझेर एउटा कुरालाई राम्रोसँग लन्च गर्ने मौका पाउनुहुन्छ उहाँले केही कुरा बनाउनु छ के छ कसो छ होइन केही कुरा सिकाउनु छ के एउटा प्रक्रिया यज्ञ अनुष्ठान आदि इत्यादि एउटा सिस्टम बिल्डअप गर्ने मौका पाउनुहुन्छ नि भन्दा मैले पनि झाप्प भने मैले सामाजिक उद्देश्यले भने मैले धार्मिक उद्देश्यले भने तर जहिले बडा राम्रो उत्तर दिनुभयो आध्यात्मिक उद्देश्यले होइन एक वर्षभन्दा बढी कोही मान्छे एक ठाउँ बस्यो भने त्यसको बासना भन्नु जाग्छ हाम्रो mm. त निवृत्ति मार्ग हो नि mm. एक वर्षभन्दा बढी कोही मान्छे एक ठाउँ बस्यो भने त्यो आसक्ति जम्छ अहङ्कार जम्छ भोलि लग्ने बेला पनि म प्रधानमन्त्री हुनै पर्ने म त त्यो एकछिन झसङ्ग भयो कि आमै कत्रो त फेरि हाम्रो पिर भने कस्तो हो भने मन्दिरको धर्माधिकारी हो शङ्कराचार्य भने जस्तो त्यो पीर भनेको महन्तभन्दा ठुलो पद हो त्यो पीर भनेको हाम्रो दाङको भाषामा त्यो चाहिँ रतननाथको ठाउँमा बसेको राजा <laughs> रतननाथ पछि सिद्ध रतनाथ भए <laughs> राजा रत्न परीक्षक गुरु गोरखनाथको आशीर्वादद्वारा उनी सिद्ध सिद्धरतननाथ भए त्यो पीर भनेको त्यो सिद्ध रतननाथको प्रतिमूर्ति हो र पिर भनेको फेरि यो, यो उर्दू परम्पराबाट पिर फकिरहरूलाई जुन पिर भन्ने चलन छ सबैलाई सबैलाई जोडियो उताबाट पनि शब्द आएको हुनसक्छ शब्द उताबाट होइन जहाँ पनि शब्द उताबाट पनि आएको हुनसक्छ अथवा हामीबाट उता गयो उता बढी प्रयोगमा आयो पछि फेरि हामीले यता लिएको पनि हुनसक्छ किनकि किनकि पिर त हाम्रो नेपाली भाषा हो नि त पिर पर्यो भन्छ नि साधुको साधुको जसले अर्काको पिर बुझ्छ त्यही त साधु हो फेरि दाङको त कहानी मिल्छ नि दाङको कहानी चाहिँ के मिल्छ भने कि हाम्रो मूल प्रश्न बाँकी नै छ है दाङको कहानी के मिल्छ भने कि राजा रत्न परीक्षक पबे भन्ने नदी छ दाङमा सर्जी माग्नु मिल्छ त्यहाँ गएर बाँड चलाइराखेका थिए हाँस मारिराखेका थिए अब कुनै बेला कल्पना गर्नु त्यो विशाल नदी थियो होला कति थियो होइन अब हाँसहरू त्यस्तै आउँथ्यो होला त्यो बेलाका होइन उनी बाँड चलाइराखेका थिए अनि आवाज आयो कतैबाट कसरी मार्नु हुँदैन हिंसा नगर भन्ने आवाज आयो आवाज कहाँबाट आयो भने चाहिँ त्यहाँ आवाजको पछि पछि लाग्दै जानु गुफामा जानुभयो कुन झुगी बसेको छ अनि त्यहाँ एउटा संवाद भयो होइन किन नमार्ने मा सर्वभूतानी मार्नु हुँदैन किन नमार्ने जीवो जीवश्य जीवन जीवले जीवलाई मार्छ होइन उसले उसलाई मार्छ उसले उसलाई मार्छ उसले उसलाई लुट्छ प्रकृतिको यसरी नै एउटा अस्तित्व व्यवस्थापन भइरहेछ आहार व्यवस्थापन भइरहेको छ भन्ने खालको कुरा गर्दा त्यहाँ विवाद हुँदै जाँदा ती साधुले भन्छन् तिमीलाई त्यस्तो मार्नुपर्छ म मा राजा हुँ यो मेरो क्षेत्रीय धर्म हो भने तिमीलाई लाग्छौ भने त्यसो भए तिमीलाई कसलाई मार्यो भने उर बिना खुर बिना चाँच पाख बिना हंसा ऊ जिनावर मारो राजेशुरा जाकै रकत नाती नभएको खुर् नभएको प्वाख नभएको चोच नभएको जाकै रक्त न मंसा रक्त र मासु नभएको अब त्यो राजकुमार पसिना पसिना अब राजा मणिक माणिकको परीक्षाका छोरा तेह्र सय वर्ष पुरानो भनेको कुनै कुनै पुरानो कुरा होइन हामी बुद्धको छब्बिसै वर्षको हामी अङ्ग प्रत्यङ्ग कुरा गरिरहेका छौँ सारा नेपालमा भारतमा श्रीलङ्कामा जापानमा कम्बोडियामा भियतनाममा भगवान् गौतम बुद्धको नङको बारेमा कुरा भइरहेछको बारेमा कुरा भइरहेछ कपालको बारेमा कुरा भन्नु त ल यति अङ्ग प्रत्यङ्ग कुरा भइरहेछ यहाँ छब्बिसै वर्ष जुन तेह्र सयको कुरा हो त्यस्तोलाई मार भनेपछि त्यो राजकुमार कत खुट्टा गले भन्छन् नि फेरि जोगीको वचन छ के छ भने कि श्रीवासजी कसले बोल्यो द्याट म्याटर्सले बोल्ने कुरा त उयो मैले बोल्ने पनि तर कसले बोल्यो कहाँ बोल्यो कसरी बोल्यो पसिना पसिना भएपछि त्यसो भए हात जोडे बल्ल त्यस्तो जनावर कहाँ पाउँछ छाती hmm. नभएको खुर नभएको चोच नभएको पाँख नभएको त्यस्तो जनावर कहाँ पाउँछ त्यो जनावर को हो कसरी मार्ने भन्दा hmm. गोरुको त्यो जनावर तिम्रो मन हो तिम्रो मार हात खुट्टा गल्यो प्रणाम क्षमा गर्नुहोस् मलाई स्वीकार गर्नुहोस् एउटा पात्र दिए अमृत पात्र दिए यो लैजाऊ यसैमा मेरो बास छ यसैमा मेरो आशीर्वाद छ त्यसलाई पात्र देवता भन्छन् एउटा पात्र प्रतीकको रूपमा दिए अमृत पात्र यसैको पूजा गर सिद्ध रत्ननाथ लगरी स्थापना गरे सिद्धरत्नाथले रत्तपरीक्षकले चघेरामा सिद्धरत्नाथ भए त्यहाँ वास्तवमा पूजा हुने त्यही पात्र देवता हो त्यो पात्र देवता भनेको गोरखनाथको प्रतिनिधि हो जसरी एक प्रकारले राजा भरतले रामको खराउ पूजा गरे जस्तै हो त्यो पात्र देवता भनेको गुरु गोरखनाथको प्रतीक हो एउटा सत्पात्रलाई गुरु गोरखनाथ देव कसलाई त सत्पात्र रतननाथलाई त्यही पात्र अनि भजन भनेको छ सायद हाम्रो गुरुजीले लेख्नु भएको ले नरिलाल गुरुजीले पुना तु चित्तम मम पात्र देवता हे पात्र देवता मेरो मनलाई पुना तु प्रसन्न बनाऊ पवित्र बनाऊ अब अघिताको प्रश्न थियो नि हो त्यो जुन हो नि मनलाई पवित्र बनाउने प्रसन्न बनाउने उदार बनाउने सकारात्मक बनाउने के हो त हिलि ठाबकी न चली बाँधी रही धरी बा गरबन करी बाँ सहजे बा, गरबन करी बाँ सहजे भणत बाँ भानता गो भाँडा त गोरख राम कस्तो कस्तो सुन्दर कस्तो सुन्दर हब कि न बोली बा हेर्नुहोस् गुरु त्यो हो सच्चा साधु त्यो हो जसले मैले जानेको छु भन्ने कुरामा अभिमान गर्दैन मैले जानेको कुरा मेरा बच्चाले मेरा सन्तानले मेरा शिष्यले मेरो समाजले बुझोस् कति फरक भयो भन्नुहोस् त्यो भावै कति फरक भयो के तपाईँले स्कुलको टिचर त्यसलाई बेस्ट मान्नुहुन्न जसले पिएचडी गरेको छ तपाईँ कसलाई बेस्ट मान्नुहुन्छ जसले आफ्नो विद्यालय आफ्नो ज्ञानलाई आफ्नो सिपलाई आफ्नो डिग्रीलाई बच्चाको हितका लागि बच्चाले बुझ्ने गरी बच्चाको आवश्यकता अनुसार अवस्थाअनुसार hmm. त्यहाँ उसले डेलिभर गर्न सक्छ hmm. कुरा त सम्प्रेषणको हो नि सम्प्रेषण कुरा त उसले त्यो बच्चालाई रूपान्तरण गर्न सक्नु पर्यो नि hmm. डाइरेक्ट कम्युनिकेट गर्न सक्नु पऱ्यो नि hmm. गुरु गोरखनाथ हप्काएर नबोला yeah. चलिवा ठमठम गरेर नहेर अब हबकिन बोलिभा भनेको हप्काएर नबोला पनि हुन्छ घमण्ड गरेर नबोला भन्ने पनि हुन्छ hmm. अप्रिय नबोला भन्ने पनि हुन्छ hmm. अथवा माइन्डफुलनेस अफ यर स्पिच राइट right. त्यो पनि हुन्छ uh. त जहाँ पनि जोडिन् अझ मजा धेर टोटल धीरै धरी बापा, बापा। खुट्टा राख्दैछु खुट्टा उठाउँदैछु त्यहाँ पनि होस् त्यहाँ पनि बोध त्यहाँ पनि सतर्कता धेरै

सुस्मता कति कतिसँग सूक्ष्म गर्व नकरी गर्व नगर घमण्ड नगर गौरव गर गौरव गर्न पाइन्छ मेरो देश मेरो समाज झन् हामी स्वधर्म टिभीमा छौँ स्वधर्म स्वसंस्कृति स्वभाषा स्वमातृभूमि स्वपुर्खा ल भन्नुहोस् त गौरव गर्नुपर्छ तर गर्व नगर सहजै रहेवा गुरु गोरखनाथको शिक्षाको सबैभन्दा अर्को ठुलो चुरो भन्छन् नि mm. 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 यो साधनाको चुरो पनि हो mm. उपदेशको चुरो पनि हो सहजै रहेमा अघि नै मैले एउटा हो भने अजपा गायत्री हंस mm. गायत्री mm. Mm. यो सहजै रहेवा चाहिँ कस्तो के यो दर्शन पनि हो साधना पनि हो दिस इज वाट द ब्युटी यो दर्शन पनि हो यो साधना पनि हो यो दर्शन हो भने के त सहजै रह्यो सहज भन्नुहोस् होयुआर टु कन्ट्रोलआर टु अर्डर संसार त कसरी चल्या छ कसरी चलिएको hmm. छ तपाईँ हिजो आउनुपर्ने मान्छे आज आउनुभयो टिभीमा इन्टरभ्यूलाई भन्नुहोस् त ल आज पनि नहुनु सक्थ्यो यो यो तपाईँ हिजो आउनु भएन आज पनि एघार बजी हुनु पर्थ्यो अनि एक मानेमा होइन <laughs> <गुए? आन, laughs> एक मानेमा मा, माने तपाईँ हिजो आउनु पर्ने तपाईँ हिजो आउनुपर्ने एउटा अर्थ लाग्छ अर्को दार्सनी गर्थ्यो किला नि तपाईँ हिजो आउने दिन हुँदै होइन बाबा तपाईँ आजै आउने दिन हो मैले पो भन्ने बेला आज सुभाषजीले आज अघि मलाई अल्मल पारिदिनु भयो <laughs> हेर मेरो मेरो डायरीमा आज कार्य होइन इट वाज प्लान टुडे इट सपोज टु हेप्पन टुडे टु कति ठुलो दर्शन हो तपाईँको न कतै विरोध छ न कतै अनावश्यक अनुरोध छ न कतै तपाईँको आसक्ति छ न तपाईँ कतै तपाईँको त्यो विरक्ति छ न तपाईँको त्यो तृष्णा छ न तपाईँको घृणा छ आजभोलि अङ्ग्रेजले पनि भन्छ नि के अरे त्यो

योभन्दा कुनै ठुलो दर्शन हुनसक्छ तपाईँ प्लेनको टिकट काट्नुहोस् तपाईँ एयरपोर्टमा दुई घन्टा पहिले पुग्नुपर्छ पुग्नुहोस् सक्यो प्लेन उड्यो उडेन तपाईँ ट्रेन चढ्नुहोस् टिकट काट्नुहोस् ट्रेन चढ्नुहोस् बस चढ्नुहोस् फेरि त्यो बसले ट्रेनले तपाईँले आफ्नो डेस्टिनेसनमा पुरा पुऱ्याएन सहजै यो अहिलेको लागि ग्लोबल फिलोसफी हो hmm. मैले त अब अमेरिका पनि युरोप कता कता धेरै देश बसेर आइसक्नुभयो यो ठुलो कुरा हो तपाईँ विदेश बसेको मान्छे फेरि स्वधर्मले सम्झेर तपाईँ नेपाल आउनुभयो इट्स ए ग्रेट इक्जाम्पल ग्रेट इक्जाम्पल एन्ड भेरी इन्सपिरेसनल एक्जाम्पल म देश विदेश हेर्छु कि मान्छेहरूलाई त्यो मान्छेले ड्राइभ गर्ने बेलामा जबसम्म त्यो घरमा पुग्दैन तबसम्म ड्राइभमा तनावमा मगाउँछु उसको त्यो मान्छे कुनै मिटिङमा जान छ भने जबसम्म त्यो मिटिङमा अथवा कहीँ जान छ भने तबसम्म तनाव हुन्छ उसलाई पुग्न सक्दैन कि पुग्न सक्दैन कि एक मिनटको लागि क्यालकुलेट गर्छ एक मिनटको लागि मेकनाइज लाइफ सहज बन्न सक्दैन मान्छे बाँधिएको छ त्यसरी यो ग्लोबल फिलोसफी सहज बनाउन आफ्नो तयारी छ आफ्नो प्लानिङ छ आफ्नो डेडिकेसन छ आफ्नो रिसोर्सेस छ आफ्नो सिस्टम सारा बनाइएको छ त्योमा नो नेग्लिजेन्स एट अल त्यसपछि बाँकी हे भगवान् मैले डल्ला फोड्नु थियो फोडेँ ढुङ्गा मिल्काउनु थियो मिल्काएँ काँडा मिल्काउनु थियो हटाउनु थियो पछाउनु थियो पछाएँ अब तिमीले पानी आज पार्छौ कि भोलि पार्छौ कि ठिक्क ठिक्क पार्छौ कि बाढी नै ल्याउँछौ कि Hmm. योभन्दा राम्रो फिलोसफी विश्वका मान्छेलाई के हुनसक्छ अहिले <laughs> तनाव अहिलेको डिप्रेसन अहिलेको यो एक्सट्रिमिजम भन्छ नि अर्को जुन सूत्र छ हजुरले हुनु त व्याख्या कति गर्न सक्नुहुन्छ घन्टौँ एउटै सूत्रमा जान सक्छ मरो ए जोगी मरो <laughs> मरो ए जोमा जान्छु त्योभन्दा पहिले यसैमा अब यसैमा अब हजुर रमा चाहिँ अब साधना यो त दर्शनको कुरा भयो हजुर यसलाई अब तपाईँ साधनामा ल्याइदिनुहोस् हजुर दर्शनलाई साधनामा कसरी ल्याउँछु तपाईँले तपाईँको ध्यान कहाँ छ सहज प्राणायाम सहजम स्वात्म विवेक समर्थन सहजम प्राण समरोध सहजम प्राण समर विवेक मार्थन हामी कपालभाती प्राणायाम गर्छौँ भस्त्रिका प्राणायाम गर्छौँ अनुलोम विलोम प्राणायाम गर्छौँ जे विधि आएका छन् अभ्यास भइरहेका छ त्यो ठिक छ धन्यवाद छ राम्रो हो तर यी सबैभन्दा ठुलो गोरखनाथको भाषा के अध्यात्मको लागि सहजम प्राण समरोध सहजम स्वात्म समृत्ति सहज रूपमा श्वास आइरहेको छ सहज रूपमा श्वास आएको गएको चौबिस घन्टा फिल गर्छ साधनमा चौबिसै घन्टा जे भइराख्या छ यो प्राणमय जगत हो जे भइराख्या छ प्राणद्वारा नै व्यवहार भइराख्या छ तपाईँको हातले खुट्टाले आँखाले नाकले कानले मुखले अनेक प्रकारका क्रिया गरे तापनि त्यो क्रियाभन्दा पनि मूल क्रिया कहाँ छ त्यो प्राणमा छ यानि कि तपाईँ एकातिर क्रिया गर्दै हुनुहुन्छ तर तपाईँ अक्रियाको अवस्थामा हुनुहुन्छ कर्म भइराख्या गीताको भाषामा <coughs> कर्म भइराख्या छ एकातिर अर्कोतिर तपाईँ अकर्मको अवस्था हुनुहुन्छ कहाँ त तपाईँको टोटल फोकस टोटल कन्सन्ट्रेसन टोटल रियलाइजेसन प्राण हुन्छ अब अघि तपाईँले भन्नुभएको मरो मरो मरण मोगी मिठा मरो जोगी मरो मरो मरण है मीठा तीस मरणी मरो जिस मरणी गोरख मरी दिठा तीस मरणी मरो जिस मरणी गोरख मरी दिठा हमें बाँच्न पनि जानेनौँ क्या hmm. बाँच्न पनि जानेनौँ भनेको यो हामी कता कता किस्तामा बाँचे जस्तो के हजुर अमेरिकातिर यो युरोपतिर अहिलेको आधुनिक जीवन अझ मोस्टली हुनसक्छ यो कुरा अमेरिकामा बढी होला hmm. किस्ताको जीवन hmm. मगेजमा घर hmm. <laughs> सबै टोटल सिस्टममा त्यो मेकानाइज लाइफ हामी hmm. पूर्णतामा बाँच्यौँ hmm. स्वतन्त्र भएर बाँचेन hmm. पूर्ण आनन्द पूर्ण उल्लास सहित बाँच्नै सकेनौ hmm. किन सकेनौँ जहाँ भय हुन्छ नि hmm. त्यहाँ पूर्णता हुँदैन भए रहित त्यही भएर वेदको एउटा बडा मलाई मनपर्नेमा दुई अक्षर अभि hmm. अभि जस्ट बिकम फियरलेस र भयहरूमा पनि सबैभन्दा ठुलो भय के हो त मृत्युको भय मृत्युको भयो भय धेरै प्रकारका छन् श्रीमतीले माया नगर्लेन् मतलब जोगी मान्छे श्रीमानले के होला अथवा छोरा नजन्मेला छोरी नजन्मेला छोराछोरी जन्मे फेरि के होला नपढ्लान् के के छ आज बिहान आश्रममा केही भक्तहरू आएका थिए आफ्नो बच्चा लिएर लौ गुरुजी आशीर्वाद दिनुहोस् पढ्दैन बच्चा बडा राम्रो छ अब बुवालाई त्यो पनि त्यो मैले एकचोटि कुरा गरेँ हामी शिक्षामा लागेका मान्छे अडतिस वर्षदेखि म शिक्षाको साधनामा छु मलाई बच्चा राम्रो लाग्यो मैले एकैबाट भेट दिएँ बच्चा राम्रो छ भने मैले पनि डिक्लेयर गर्ने कुरा भएन <laughs> तर मेरो अडतिस वर्षको अनुभवले बच्चासँग मैले अब करिब एक घन्टा उहाँहरू बस्नुभयो मलाई बच्चामा केही गुण छन् केही विशेषता छन् केही सम्भावना छ भन्ने म आफू सन्तुष्ट छु तर बुवा आत्ति राखेको छ भने मैले सम्झाएँ तपाईँ किन आत्तिनु भएको भने पछि बुवाले फिल गर्यो <laughs> म अलिक बढी आफै आत्तिएको रहेछु भने <laughs> मैले एक दुईवटा एक्जाम्पल दिएँ भने बुवाले फिल गरेँ बुवा फेरि त्यस्ता ऊ मान्छे होइनन् बुझ्ने <laughs> मान्छे हुन् <laughs> अनि एउटा एक्जाम्पल दिएको हामी भएमा बाँचिराखेका छौँ यी सबै भयमा पनि सबैभन्दा ठुलो भए मृत्युको भाइमारो है जोगी मरो मरो मरण है मिठा गोरखनाथ प्रकट भए अप्रकट भए कसैले तिन सय वर्ष भने गोर्खाको हिसाबले कसैले तेह्र सय वर्ष भने दाङको हिसाबले अब लिच्छबी काल कति काल हुन्छ हजार पन्ध्र सय कति भयो अझ बढी हुन्छ होइन काल त्यो भयो फेरि गोरखपुरको हिसाबले अब अर्को काल आउँछ अनि फेरि उज्जैनको हिसाबले फेरि अर्को काल आउँछ उज्जैनमा पनि त्यो के अरे महाराजा भर्तीहरूलाई आशीर्वाद दिनु प्रकट भएका थिए त्यो हिसाबले फेरि अब अर्को काल आउँछ अब महाराजा भर्तीहरूको काल भन्ने हो भने के हुन्छ महाराजा भर्तीहरू चाहिँ का भाइ विक्रमादित्य महाराजा भत्तीय भाइ विक्र दुई हजार कति साल भयो होइन अब अठहत्तर कति होइन त्यो भिग होइन त्यो भइगयो अब त्यसलाई अब दुई हजारलाई त अझ अझ बढाइदिनुहोस् तपाईँले दाईलाई भाइभन्दा अलि अगाडि बढाइदिनुहोस् होइन उनको नाम पछि सिद्ध विचारनाथ भएको थियो होइन पत्नी मरेको बेलामा आशीर्वाद दिन आएको भने त्यहाँ आउँछ भने यिनी विभिन्न प्रसङ्गमा तर गुरु गोरखनाथ प्रकट भए अप्रकट भए तिसमरण जिसमरण गोरख मरिदेठा यो मृत्युको त कुनै कुरै छैन क्या यो त यो त स्वभाव हो यो त प्रकृति हो यो त आइराख्या छ यो त गइराख्या छ गुरु गोरखनाथको भाषामा यो त कुनै चिन्ताको कुनै पीडाको कुनै भएको विषय नै होइन हामी जुन किसिमले आसक्तिमा बन्धनमा स्वार्थमा छौँ नि यो अज्ञानमा छौँ नि अहङ्कारमा छौँ नि त्यसले हामीलाई मृत्युदेखि भय बनाएको गोरखनाथको भाषामा त यो त प्रकट हुने हो अप्रकट हुने हो मूर्त हुने हो अमूर्त हुने हो त्यही कुरा गीताले पनि बडा राम्रो अव्यक्ता दिने भुतानी व्यक्त मध्या भारत अव्यक्त निधना परिदेवना अव्यक्त व्यक्त हुन्छ व्यक्त अव्यक्त हुन्छ र त्यही अव्यक्तको निधन हुन्छ त्यही गरेर यो सबै संसार हो आइरहेको छ गइरहेका छ त्योमा तिमी किन चिन्ता गर्छौ त्यही भएर यो चाहिँ गुरु गोरखनाथको अभय ज्ञान अघि नै मैले सुरुमा अलख निरञ्जन भनौँ नि अलग तर्फ मान्छेलाई त्यो त्यो ते उच्चतातर्फ जाऊ गइसकेपछि उसलाई ससाना संसारका कुराले उसलाई तान्दै तान्दैन के कतै कुनै भय नै छैन त्यो भएर चाहिँ गुरुको हाम्रो यो यो अघि नै मैले भने लक्ष्मी गायत्री गणेश गायत्री गौरी गायत्री भनेको चाहिँ गोरख गायत्री हुन्छ कि गोरख गायत्री के हो नाथहरूको पन्थ के हो भन्छ कि अभय पन्थ भन्छ नाथहरूको पन्थ के हो अभय पंथा। अभय पन्थ नाथहरूको जात के हो विहँगम जात चरा जस्तो <laughs> <आगे। laughs> कस्तो मजा आउला के मैले त अहिले विश्व कार्य अभियानको माध्यमबाट गुरुहरूको स्वामीजीहरूको नेपाल सन्त समाजका सम्पूर्ण आदरणीय स्वामीजीहरू विश्व हिन्दू महासङ्घका आदरणीय साथीहरू फेरि हामीसँग यात्रामा हिँड्ने मेरा नित्य हिँड्ने हाम्रो आदरणीय व्यासाचार्य किशोर गुरु शङ्कर खरालज्यू हाम्रो पुष्पराज पुरुष गुरु अनि मेरो आदरणीय दाजु डाक्टर भरनाथ थेकीजी हामी पाँच सातजना निरन्तर हिँडिरहेका छौँ राम्रा राम गुरुहरूलाई साधु सन्त स्वामीजीलाई पनि भेटियो तर फेरि कता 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 ऊ पसललाई पसलको चिन्ता पार्टीवालालाई पार्टीको चिन्ता झन्डावालालाई झन्डाको चिन्ता भए जस्तै केही गुरुजीहरूलाई केही स्वामीजीहरूलाई आश्रम भना आश्रमको चिन्ता Hmm. दार्शनिक प्रश्न त आयो आश्रमको चिन्ता गर्न पाइन्छ कि पाइँदैन हुन त राम्रो काम हो आश्रम काम हुन त राम्रो काम हो गुरुकुल हुन त hmm. राम्रो काम हो गौशाला hmm. तर तब त्यसैमा चिन्ताग्रस्त भइदिनु भयो hmm. तब त्यसैमा बन्धनयुक्त भइदिनु भयो hmm. तब त्यसैमा आसक्ति गरिदिनु भयो भनेपछि त बडा ठुलो प्रश्न उठ्यो लिनु कि दिन पड्काए के अरे त्यो के अरे त्यो आसमान से सेरे <laughs> <laughs> यो बडा मार्मिक कुरा हो फेरि भन्दै गर्दा गुरुहरूलाई स्वामीजीहरू सबैलाई मेरो हार्दिक प्रणाम छ म उहाँहरूबाट दीक्षित प्रेरित हुँ त्यो मानेमा नारायणनाथ गुरुजी एउटा एक्जाम्पल है बताउनुहोस् न उहाँको आश्रम कुन हो भन्नुहोस् त नारायणनाथ गुरुजीको चेलो कुन हो त भन्नुहोस् त मार्ग कुन हो फर्मुला कुन हो प्याकेज कुन हो तपाईँलाई त आएको छ नि त आजभोलि कहियौँ गुरुको फोटो नराखिकन कार्यक्रमै गर्नु पाइँदैन जुममा सबै फोटो राख्नुपर्छ भनेपछि तपाईँ कार्यक्रम गरेर छाडिदिनुहोस् गुरुसँग कहाँ कहाँ राख्नै पर्ने देखाउनै पर्ने ए कुरा नि oh. हो यति साह्रो प्रदर्शन यति सा साह्रो तपाईँको व्यवसाय यति साह्रो तपाईँको सिस्टम सिधाभन्दा ढोङ तपाईँलाई दार्शनिक रूपमा भन्न तपाईँ बाध्य हुनु त्यो ढोङ हो पाखण्डो आडम्बर हो गद्दी बिना फोटो बिना ल्याउने हामीले भन्दा आज हजुरले बढी नजिकबाट देख्नु भएको छ एकदमै दार्शनिक हिसाबले आध्यात्मिक <laughs> हिसाबले सुरु सुरुमा तपाईँले कुनै कुरालाई स्थापित गर्नको लागि केही कुराको प्रयोग केही लेभलमा आवश्यक छ हामी व्यावहारिक बन्नुपर्छ होइन तर तपाईँ त्यसैलाई नै सम्पूर्ण कुरा मानेर त्योमा आग्रह गर्नुहुन्छ भने त फेरि तपाईँलाई तपाईँको ब्रान्डले खायो है तपाईँलाई फेरि तपाईँको फोटोले खायो है तपाईँलाई तपाईँको पदले खायो है तपाईँलाई तपाईँको श्री कतिवटा हो नाथहरूको श्री हुँदैन नि गुरु योगेन्द्रनाथ के भन्ने अनन्त श्री प्रवर हुन् कि <laughs> श्री एक सय आठ हुन् कि श्री एक हजार आठ हुन् कि श्री एक लाख आठ हुन् कि अथवा तेई श्री पनि छैन कि नाम हामीले भने राष्ट्रगुरु योगेन्द्रनाथ भन्छौँ <laughs> मैले एउटा <उड़ी> एक्जाम्पल दिएँ <laughs> यो जुन फेरि यो एक्जाम्पल मैले किन बार उहाँ भनेको हिजोको मान्छे अस्ति <laughs> अस्तिको मान्छे होइन हिजोको मा मान्छे हो यानि कि सबै कुरा भन्दा यो जुन निवृत्ति मार्ग सरल मार्ग सहजै रहिबा जो व्यक्ति सहज बन्न सक्दैन त्यो व्यक्तिले यो जीवनको यात्रालाई सहज रूपेण स्वीकार्न सक्दैन त्यही भएर नाथ परम्परामा पन्थ कुन हो अभय पन्थ हो जात कुन हो विहङ्गम जात हो अब क्षेत्र कुन हो आश्रम कुन हो त्यो पनि चाहियो नि त भयो आश्रम कुन हो त्रिक्टी फिर लाग्छ सुषी अब यो कुरा चाहिँ कास अब यो भिडियो तपाईँको हाम्रो आदित्यनाथ महाराजाले उत्तर प्रदेशका मुख्यमन्त्रीले हेर्दै हुन्थ्यो उहाँले बुझ्दै हुन्थ्यो किन भारत र नेपालको नाममा झगडा भइरहेको छ एक्जाम्पल मैले भने किन हामी एकअर्कासँग तनाव गरिरहेका छौँ त त्रिकुटी क्षेत्र mm. जोगीको क्षेत्रै छैन बाबा mm. तिन लोक मसेन्द्रनाथ नेपाली हुन् कि भारतीय हुन् गोरखनाथ नेपाली हुन् कि भारतीय हुन् त्रिकुटी क्षेत्र यो जुन दार्शनिक सुन्दरता छ नि यो दार्शनिक सुन्दरतालाई हामीले बुझ्न सकेनौँ भने हाम्रो जुन आध्यात्मिक चेतनाको अनुभूतिको जुन यात्रा हुन्छ त्यो पनि कमजोर भएर जान्छ दार्शनिक सुन्दरता दार्शनिक विविधता हामीलाई चाहिन्छ चा। त्यसैलाई लिएर हामीले हाम्रो आध्यात्मिक अनुभूतिलाई हाम्रो आध्यात्मिक चेतनालाई हामीले गहिरो बनाउँदै लाग्यो अब गुरु गोरखनाथको वर्ग विशेषता यो सुरुमै कुरा भइरहेको थियो महर्षि पतञ्जलिले अष्टाङ्ग योग भने गोरखनाथले सडाङ्ग योग भने त्यहाँ पनि फेरि कति राम्रो कुरा तपाईँले आफ्नो कुरा स्थापित गर्नुहुन्छ बहुतै राम्रो तर तपाईँले अर्काको कुरा विस्थापित किन गर्नुहुन्छ त्यो झन राम्रो के स्थापित गर्नु तपाईँको जति राम्रो हो अर्काकोलाई विस्थापित नगर्नु त्यो झन राम्रो।, राम्रो सम्मान दिनु सम्मान दिनु गुरु गोरखनाथले त सडङ्ग योग भन्नुभयो अष्टाङ्ग योग भन्नु भएन hmm. यानि कि उहाँले यम यमनियम काउन्ट गर्नु भएन hmm. यम नियमलाई काउन्ट नगरिकन आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भन्नुभयो नम्बर वान hmm. नयाँ कुरा स्थापित गर्नुभयो hmm. किन यम यमनियम चाहिँ भन्नुभयो त किनकि यम नियम त बाबा हरेक मानवका लागि आवश्यक छ नियम त मान्छे भएर जन्मिने बित्तिकै तपाईँलाई चाहियो चाहियो तपाईँलाई हात धुनु परेन सोच तपाईँलाई सन्तोष गर्नु परेन जहिले पनि पर भ्रष्टाचार गर्दै हिँड्ने तपाईँले अहिंसा गर्नु गर्नुपरेन तपाईँले आमा बुवासँग साँचो बोल्नु परेन सत्य अस्त तपाईँले चाहिँ गाउँमा समाज चोरी गर्नु भएन तपाईँले गाउँघरका चेलीबिटीहरूसँग दुर्व्यवहार गर्नु भएन अस्तेय यो त हरेक मान्छेलाई चाहिन्छ अब योग मार्गका लागि योगीका लागि विशेष योग साधनाका लागि के चाहिन्छ त भन्दा आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यो चाहिँ प्रत्येक योगीका लागि योग साधकका लागि चाहिन्छ यमन यम देट इज नट कम्पलसरी फर एभ्री बडी कम्पलसरी अब यो स्थापित गर्नुभयो अनि फेरि मैले विस्थापित गर्नु भएन उतापट्टि अष्टाङ्ग योगलाई भन्ने क्रममा भन्न खोजेको कुरा के त फेरि यम र नियमको व्याख्या पनि गरिदिनु भएको छ फेरि भित्र गरेको किताबमा एकातिर सडङ्ग सडङको योग सिद्धान्त दिनुभयो तर फेरि यम छ है यमा पनि भन्नुभयो नियम छ है नियमको पनि व्याख्या गर्नुभयो अब यता चाहिँ पतञ्जली परम्परामा यमा पाँचवटा छन् नियममा पाँचवटा छन् गोरखनाथ परम्परा यमा पनि दसवटा छन् नियममा पनि दसवटा छन् शौच सन्तोष तपस्वाध्याय ईश्वर पनि धना नियमा भनेर यतापट्टि भनेको छ यतापट्टि अहिंसा सत्यमस्तेयम ब्रह्मचर्य क्षमा धृति दयार्जवं मिताहार शौचम शैव यमा दश दस प्रकारका यम छन् दस प्रकारका नियम छन् यो यसरी हेर्दा फराकिड तरिकाले भएर हेर्दा नाथ दर्शन कस्तो भने अत्र सर्वेसाम एव कृति स्थानम अस्ति सर्वेव एव आगन्तुम सक्नुभन्ति अत्र आग्रह नास्ति hmm. सैद्धान्तिक रूपेण hmm. कुत्रापि कदापि hmm. भिन्नता पार्थक्यम विरोध विद्वेष क्लेश नास्ति टोटल्ली hmm. फ्लेक्जिबल के हाम्रो नेपाली पारामा त सेलरोटी जस्तो जताबाट टोकेर खाए पनि सेलरोटी पुरा छ सेलरोटी स्वादिष्ट छ सेलरोटी सुगन्धित छ यति सुन्दर छ नाच दर्शन बहुत सुन्दर साह्रै मिठोसँग यति मिठोसँग व्याख्यान गरिदिनु भयो हरेक सूत्रलाई व्याख्या गरेर घन्टोको प्रवचन गर्न सकिन्छ oh, नाथ दर्शनको त्यो विशेषता छ mm. आनन्दले सकिन्छ एउटै mm. सूत्र लिएर मजाले अब हजुरले अहिले गुरु गोरखनाथपछि अहिले विशेष गरेर योगी नरेन्द्रनाथज्यूलाई नै मूल आदर्श मानेर अहिले जति पनि नेपालका जति योगीहरू हुनुहुन्छ कानफट्टा नाथ योगीहरू उहाँहरूको बाटो कस्तो देखिरहनु भएको छ कस्तो बाटोमा हिँडेको देखिरहनु भएको छ उहाँहरूमा अलिकति चाहिँ सचेतनाको जरुरी देखिन्छ कि देखिँदैन किनभने यो हजुर त्यहाँ भित्र पनि हुनुहुन्छ त्यहाँबाट बाहिर पनिबाट पनि हजुरबोले हेरिरहेको हुनाले हजुरलाई त्यो सोध्न मन लागेको किनभने मैले पनि म भित्र र बाहिरबाट हेरिरहेको छु मेरो आफ्नै खालको दृष्टि छ हजुरलाई कस्तो लागिरहेको छ धन्यवाद सुभाषजी अब यसमै के छ भने दुई तिनवटा कुरा तपाईँले अब धेरै <coughs> ठाउँमा जानु भएको छ तपाईँले धरिको अन्तर्वार्ता भएको छ तपाईँले देवनाथजी महाराजनाथजी महाराज उहाँहरूको महाराज, अन्तर्वार्ता लिएको पनि मैले हेरेको छु अरू पनि धेरै धेरै प्रकारका साधु सन्त विद्वान गुरुहरूको तपाईँले बडा राम्रो गर्नुभएको छ अब दुई तिनवटा कुरा के छ भने सबभन्दा पहिलो कुरा त एउटा नाथहरूको भाषा छ कि सब घर भट्के नाथ घर अट्के फचके है त एकबाट कान चिरेपछि त्यो कुरा सक्यो अब त्यसपछि फेरि उसले अर्को मार्गले ला यो होला त्यो होला भन्ने छैन नाथ घर अट्केँ एउटा कुरा त्यो व्यावहारिक रूपमा अनि दार्शनिक रूपमा नाथ घर अट्केँ भनेको नाथ दर्शन यति उच्च छ कि फेरि तपाईँलाई खोज्नु पर्दैन पर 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 दार्शनिक रूपमा त्यो यति उच्च दर्शन छ अहिले मैले त्यसको त्यो एक मैले व्याख्या गर्ने प्रयास गरेँ एक यति उच्च छ यति पवित्र छ कि त्यो अब फेरि तपाईँले अन्त कति जानुपर्ने आवश्यकता छैन <laughs> त्यो भए नाथ घर हड्के सर्वे <laughs> अब तत्र सागरे समाविष्टा भवन ती भने जस्तो यो चाहिँ सागर समान हो यो दोस्रो अर्थ भयो अब अर्को कान्छिरिकै कुरा पनि गर्ने हो भने कान्छिरिकै कुरा गर्ने हो भने पनि अब हामीले बुझ्न सकेनौँ वा बुझाउन सकेनौँ अथवा बुझ्न चाहेनौँ अब कान्छी त यो त बडा विचित्र कुरा हो म अस्ति बनारसमा कार्यक्रममा गएको थिएँ एउटा अनि सारनाथमा कार्यक्रम थियो कार्यक्रम चण्डीगढ युनिभर्सिटीले गराएको तर त्यहाँ सारनाथको एउटा चाहिँ बनाएको गेस्ट हाउस रहेछ त्यहाँ म बसाएका थिएँ रिसोर्ट टाइपकोमा होइन अब युनिभर्सिटीले त्यहाँ गरेको अनि म जुन कोठामा बसेका थिएँ त्यहाँ भगवान् गौतम बुद्धको सुन्दर एउटा त्यसलाई चित्र भन्नुहोस् न तपाईँले बडा सुन्दर राखेको भन्यो भने चाहिँ म यसो बसेँ यसो आफ्नो ध्यान चिन्तन होइन एउटा विश्राम मलाई कस्तो त्यो त्यो फोटोले मलाई त्यो आप्लाविध प्रकाशित के भनौँ त्यसलाई आलोकित अथवा आनन्दित mm. आनन्दित भनौँ अब त्यहाँ ऊ लगाएको कुण्डल लगाएको छ क्या mm. भगवान बुद्धलाई कुण्डलमा देखाएको छ त्यहाँ mm. सपोज दिस पिक्चर इज टकिङ टु मी भने जस्तो खालको मलाई फिल भयो के म अत्यन्त थाकिराखेका थिएँ त्यो दिनको कुरा हो दिनको कुरा उनले गुरुजी एकछिन हजुर आराम गर्नुहोस् हामी लिन आउँछौँ भने अनि आफ्नो विश्राम गरेर कोठामा hmm. सबै बस्छु पानी सानी खान्छु भन्दा त अनि ठुलो कोठा यता आहा कस्तो मलाई भाप जाग्यो बाप रे बाप भगवान् गौतम बुद्धलाई कुण्डलमा देखाएको छ सारा दर्शन त hmm हेरेछ कामेन्द्रियलाई जसले जित्न सक्यो <laughs> र कर्णेन्द्रियलाई जसले जित्न सक्यो <laughs> <laughs> साधना त उसको पुरा हुन्छ mm. कर्णेन्द्रिय भनेको हाम्रो के कुरा सुनेरलाई बिगार्छु नि हामी त अर्काको mm. कुरा सुन्ने अर्काको लयलमा लाग्ने अनि mm. अझ उनी सोखान के अरे चाहिँ आफ्नो कान नच, नछ नछाम्ने अनि के अरे कवाको पछि लाग्ने पनि अनि के हाम्रो त कैयौँ दोष त कर्ण दोष रहेछ कैयौँ दोष hmm. कर्ण दोष त्यो यो त कर्णेन्द्रियको साधना पनि रहेछ नम्बर वान hmm. नम्बर टू चाहिँ यो कान चिर्नु भनेको त कामेन्द्रियको साधना पनि रहेछ hmm. यहाँ यहाँ इन्द्रियहरू जुन छन् नि यसले हाम्रो चाहिँ कामनालाई बासनालाई कन्ट्रोल गर्छ hmm. अब रिसर्च छ तपाईँको कैयौँ रोगहरूमा तपाईँले यो कानलाई कसरी दबाउने oh. कैयौँ उसमा रिसर्च तपाईँले कानलाई कसरी मसाज गर्ने कहाँ दबाउने यो के अरे अहिले आजभोलि के आकुपरेसर अक्कुप्रेसर अक्कु पञ्चर दुवैमा कहाँ कहाँ कुन पोइन्टमा तपाईँले कानलाई दबाउने हो तर कैयौँ रोगलाई यसले नियन्त्रण गर्दो रहेछ हेर्नुहोस् त ल सारा कानमा त हामीहरूले त कानलाई केवल बोल्थ्यो श्रृङ्गारको हिसाबले मात्र सोच्यौँ तर जुन बेला श्रृङ्गार विज्ञानको आविष्कार भयो त्यो शृङ्गार विज्ञानको आविष्कार गर्ने बेलामा पनि कति ठुलो कुरा रहेछ नारीले मात्र पनि आफ्नो शृङ्गार गर्ने no. बेला काम शक्तिलाई कन्ट्रोल गरिदियो भने सान्सन यो कुरा गरानेछ नि त त्यही भएर पुराना हाम्रो सबै देवताहरू कान चिरेका भेटिन्छ सबै कुण्डलधारी देखिन्छ फेरि अर्को पनि यसको दार्शनिक mm. दार अर्थ छ यो कान भनेको के भने कि श्रवण शक्ति श्रवण शक्ति भनेको यो जुन अहिले त विज्ञानले भन्यो नि यो सारा विश्व ब्रह्माण्ड के हो त भन्दा ध्वनिबाट प्रकट भएको विज्ञानले पनि मान्यो त्यही ध्वनिबाट प्रकट भयो भने कि तपाईँले कान चिर्नु पर्छ त के भने कि यहाँ अनन्त ध्वनि छ यहाँ अनहत नार छ ना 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 यहाँ यहाँ अनन्त ध्वनि छ यहाँ अनहद नाद छ तपाईँ आफ्नो साधना यसरी बिल्डअप गर्नुहुन्छ कि तपाईँ त्यो अनहद नादलाई तपाईँ श्रवण गर्नुहुन्छ कान चिर्नुको त त्यो त धेरै ठुलो अर्थ छ कि अनहद नाद त्यो नादलाई त्यो ध्वनिलाई hmm. त्यो अनन्त ध्वनिलाई विज्ञानले पनि मान्यो तपाईँ त्यसलाई श्रवण गरिराख्नुहुन्छ त्यही भएर तपाईँलाई साधनामा कहिले प्रसङ्ग सुन्नुभयो होला कुन कुन स्टेजमा पुगिसकेपछि घण्टहरू बजेको शङ्खहरू बजेको सुन्दर सुन्दर कुनै वाद्य सामग्रीहरू त्यहाँ कतै प्रतिध्वनित भइरहेको त्यसको प्रतीक हो त्यही भएर जसले नाद साधना गरेको छ त्यही भएर नाथ विद्यालाई विद्या पनि भन्छ जसले नाद साधना गरेको छ ऊ नाथ हो सूक्ष्म कुरा त्यो हो फेरि hmm. जसले नाद साधना गर्यो hmm. जसले नादानुसन्धान hmm. जसले नादानुभूति गर्यो नाथ त्यो अब हामीले केवल कान्छिरेर केवल तपाईँको जनु कालो जन लगाएर अथवा केवल गेरुवा वस्तु धारण गरेर अथवा केवल कमन्डुल धारण गरेर हामीहरूले जुन प्रतीकलाई ग्रहण गऱ्यौँ नि mm. त्यो प्रतीकलाई ग्रहण गर्नु गलत होइन mm -hmm. तर त्यो प्रतीकलाई जुन हामीले प्रयोग गरिरहेका छौँ त्यो प्रयोग गर्ने प्रतीकको अर्थ के हो त त्यो भएर नाथ विद्यामा नादस नादानुसन्धान नादानुभूति नाद श्रवण नादानु नादान नाद त्यसको साह्रै ठुलो छ त्यो भएर त्यो नादानुसन्धान बहुतै महत्त्वपूर्ण कुरा हो Hmm. हामी पहिले पहिले हामीले त्यो फिल्महरू पनि कहिले काहीँ हेर्छौँ नि अथवा किताबमा पनि पढ्छौँ आकाशवाणी भन्छौँ नि अब त्यो आकाशवाणी भनेको hmm. कतै आकाशैबाट अन्तरिक्षबाट अन्य कुनै लोकबाट आवाज आएको हो कि hmm. अथवा आकाशवाणी भनेको आकाशभित्रै छ तपाईँ आकाश त आकाश गुरु गोरहरूले आकाशले व्याख्या गरेका छन् महाकाश दिव्याकाश पराकाश तत्वाकाश सूक्ष्माकाश भनेर सिद्ध सिद्धान्त पद्धतिमा आकाशको अहिले पाँचवटा लेभल छन् आकाश त भित्र छ आकाशबाट बाँडिआर छ म तपाईँ अलिकति यसलाई अलि मनोवैज्ञानिक तरिकाले निवेदन गर्न चाहन्छु यो हाम्रा श्रोता मित्रहरूको सबको कल्याण होस् हाम्रा बन्धु बान्धव इष्टमित्र आत्मीय जन सबैको एउटा लेखेर राख्ने कुरा के छ भने सुभाषजी जुन मान्छेले भित्रबाट अन्तर हृदयको बाणी सुनेर अन्त्यमा निर्णय गर्छ hmm. उसको कुभलो हुँदैन हाम्रो hmm. अधिकांश निर्णय लहलहेमा लागेर अधिकांश हाम्रो निर्णय मा मानसिक खुरापात फलानुले घर बनायो मैले बनाएन भने hmm. फलानाले यस्तो गर्यो मैले गरेन भने hmm. फलानाले मलाई बोलाएन मैले बोलाएन भने फलाना त अस्ति मेरो बारेमा यस्तो कुरा गर्थ्यो अथवा फलानले दस वर्ष पहिले यस्तो भनेको थियो हामी संसारमा छौँ हामी अलमल पर्छौँ संसारमा छौँ असमन्जस हुन्छ संसारमा छौँ संसारमा साँच्ची कि नराम्रो मान्छे पनि छन् त्यहाँ पनि केही दुई छैन तर तपाईँले अन्त्यमा निर्णय गर्ने बेला संसारमा नराम्रा मान्छे छन् भन्ने सोच बनाएर निर्णय गर्नुहुन्छ कि तपाईँले अन्त्यमा निर्णय गर्ने बेलामा तपाईँको अन्तर हृदयले अन्तर आत्माले hmm. अन्तस्थलबाट अन्तर हृदयको नाद के हो hmm. अत्यन्तै मनोवैज्ञानिक कुरा यहाँ आउँछ हाम्रो सामाजिक जीवनसँग पनि जोडिएको हाम्रो दैनन्दिन जीवनसँग जोडिएको अन्तर हृदयबाट आएको प्रस्फुटित भएको जुन ध्वनि हो नाद हो त्यसको आधारमा तपाईँले निर्णय गर्नुभयो भने त्यही भएर गीताले नै कल्याण दुर्गति त्यही भएर एउटा अभ्यास के गर्नु पर्छ नि यो तपाईँले त सुरुमै साधना भन्नुभएको थियो साधकहरूले पनि हामी सबै साधकै हो हामी सबै साधकहरूले के गर्नुपर्थ्यो भने कहिले कुनै अन्तर हृदयबाट कुनै आवाज आएको छ भने hmm. त्यसलाई छाड्नु हुँदैन अरू कुरा छाड्नुहोस् hmm. आज सेमिनारमा बोलाएको थियो एक्जाम्पलको लागि आज मलाई सम्मान गर्न बोलाएको थियो hmm. अथवा आज ठुलो भण्डारामा निमन्त्रणामा बोलाएको थियो hmm. अथवा के छ hmm. त्यो बरु छुट्यो भने चिन्ता छैन है hmm. त्यो भोलि पनि क्याच गर्न सकिन्छ तर आज तपाईँलाई सपनामा अथवा आज तपाईँलाई ध्यानमा अथवा आज तपाईँलाई यसो साँझको बेलामा सन्ध्या आरतीको बेलामा अथवा बिहानको उपासनाको बेलामा अथवा त्यत्तिकै ब्रह्मचिन्तन तत्त्व चिन्तन प्रकृति चिन्तन शून्य चिन्तन सुक्षम चिन्तन अस्तित्व चिन्तन गरिरहेको बेलामा अचानक कुनै भाव जाग्यो त्यो भाव नै नाद हो अचानक कुनै विचार जाग्यो त्यही तपाईँको नाद हो नाद भनेको तपाईँले ठ्याक्कै डङ्का बजला डमरु बजला टङ टङ होला के हो सपोज समुन इज कलिङ यु hmm. सपोज समुन इज देयर टु नकिङ अन द डोर त्यसलाई अर्को भाषामा भन्ने हो भने कृपा सबलाई हुन्छ कृपा सबलाई हुन्छ mm. अझ बढी भाग्यमानी छ सा, संस्कारी परिवारमा जन्मिएको छ भने त्यो कृपा एकपटक होला दुई पटक होला तिन पटक होला म तिन पटक भन्दा mm. बढी भन्न चाहँदैन mm. अहिले एकछिनलाई mm. तर कृपा भएको बेला सबैले क्याच गर्दैन oh. जसले कृपा भएको बेला त्यसलाई क्याच गर्यो एडप्ट गर्यो एक्सेप्ट गर्यो गाडी गई गाडी चल गई जसले त्यो कृपा भएको बेलामा एडप्ट न एक्सेप्ट गर न गाडी छुट छुट्के तपाईँलाई पनि कृपा भएको न युरोपको जीवन बिताउकै नेपाल आउँछ <laughs> आउँछ बिलकुल म कहिले कहिले त्यो सोच्नुमा बडा भातभू रुन्छु त्यसपछि आँखाबाट आँसु बगाउँछु म साँझको बेलामा कौसिया बस्छु अनि कहिलेकाहीँ यसो सोध्छु मन आयो कोही बेला भगवान् तेरी कृपा वा रुन्छु होइन त्यो आँसु बग्छ रुन्छु भन्ने आँसु बग्छ त्यसलाई रुन्छु भन्ने शब्दले कहिलेकाहीँ व्याख्या गर्न सक्दैन कस्तो कस्तो कस कस्तो कस्तो कृपा कस अचानक त्यो कुन रूपमा हुन्छ थाहै हुँदैन अब अघि जुन तपाईँको मूल कुरा थियो त्यसकारण यो अनन्त दर्शन हो अब यो अनन्त दर्शनलाई लिएर हिँड्ने अब राम्रो कुरा भन्ने हो भने नेपालमा जहाँ जहाँ नाथ परम्पराका मन्दिर छन् त्यहाँले राम्रा राम्रा भर्खरका युवा गुरुहरू पनि आइराख्नु भएको छ त्यो राम्रो कुरा हो हजुर तर चाहिँ नेपालमा पनि भारतमा पनि राष्ट्र गुरु योगेन्द्रनाथजी गइसकेपछि एउटा ठुलो खडेरी परेको छ नागरिक विद्यास खडेरी पर्ने अब दुई तिनवटा कारण छन् र त्यस्तो महापुरुष र त्यस्तो प्रतिभाशाली व्यक्तित्व त सधैँ सधैँ हुने कुरा भएन भएन अब हामी पर्सेन्टेजमा कुरा गरौँ सम पर्सेन्टेजमा काम चल्थ्यो त्यो सम पर्सेन्टेजमा पनि न भारतमा भयो न नेपालमा भयो भारतका पनि ना सबै नाथ परम्पराका साधुहरूसँग हाम्रो राम्रो सम्बन्ध छ स्पेसली मेरो आदरणीय दाजु उहाँको राम्रो सम्बन्ध छ गोरखपुरमा पनि अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो हामी त्यहाँ पनि गएका छौँ अखिल भारतवर्षीय नाथ समाज छ हाम्रो तिनीसँग पनि राम्रो सम्बन्ध छ अब खडेरी किन पर्यो भन्दा चाहिँ दुई तिनवटा कुरा आयो यहाँ खडेरी किन पर्यो भन्दा चाहिँ एउटा त एउटा संस्कृतिको अभ्यासकै हिसाबले कुरा गर्नुपर्दा नाथ परम्परामा पछि तन्त्र परम्परा जुन किसिमले हाइवे हुँदै गयो त्यो तन्त्र परम्परा हाइवे हुँदै जाँदा नाथ परम्परामा यसको जुन मूल यौगिक स्वरूप हो यसको जुन मूल आध्यात्मिक स्वरूप हो त्यो अलि ओझलमा पर्यो एउटा त्यो हो तन्त्र परम्परा भने कस्तो हो भने कि अब एक प्रकारले एउटा शक्तिको उपासना आयो अब योमा चाहिँ योमा चाहिँ अलिकति पनि प्रमाद आयो अलिकति पनि अहङ्कार आयो अलिकति पनि स्वार्थ आयो भने दश विद्या पढेको दश विद्या पढेको दशानन तपस्वी रावण ज्ञानी रावण विद्वान रावण पापी भन्छ कुरा त्यो एउटा इक्जाम्पलको लागि ऊ त विद्या पढेको विद्वान हो नि ऊ त तपस्वी हो नि त्यो मात्रै दुईमा छ नि तर अहङ्कार जुन जाग्यो स्वार्थ जुन जाग्यो अभिमान जुन जाग्यो उसलाई रावण बनाइदियो तन्त्र भनेको त्यस्तो हो हु। एउटा अलिकति यसले पनि एउटा हाम्रो संस्कृतिको एउटा इतिहासको क्रममा एउटा त्यो पनि देखियो अनि अर्को चाहिँ अर्को चाहिँ नाथ परम्पराको अत्यन्तै कठोर साधनाको पक्ष पनि छ mm -hmm. जस्तो कान्छीहरूले देखि लिएर आदि mm इत्यादि -hmm. होइन फेरि अर्को मैले मैले व्याख्या गरेँ सहज परम्परा पनि छ mm -hmm. सहजै रहिजै mm -hmm. सहजै चले गे अवधु सहजै लेणा, सहजे देणा सहजै प्रीती ल्याई, लई सहजै सहजै अवधु भाषण करे समा सहज रुपे। लिने लिलापणा सहज दिने बेला सहज प्रेम करतो सहज चाहे जल प्रेम कर मंला कर पशुपक्षी कर प्रकृति कर जीवन का यात्रा सं, जीवन का कर्म सं, जीवन का अनेक प्रकार का व्यवहार सं, hmm. सहज सहज चलेगा रे अवधु यावत कर्म सह hmm. गीता को अकर्म ऐसे में आया कर्म छ तर अकर्म भाव भौतिक रूपेण कर्म छ आध्यात्मिक रूपेण अकर्म छ सहजै सहजै चलेगा अवधू वासन गरेगा समय सम्पूर्ण वासना शान्त हुन्छ सम्पूर्ण इच्छा सम्पूर्ण कामना सम्पूर्ण चाहना सम्पूर्ण तृष्णा सब शान्त हुन्छ अब यो जुन सहज दर्शनवाला जुन गोरखनाथको अर्को पाठ थियो नि त्यो पाठको साधना कम भयो mm. परम्परागत साधनाले जोर पक्रियो अनि परम्परागत साधना mm. भन्ने कठोर पनि देखियो त्यसले पनि अलिकति समाज वन्छ हो कि भनेर दोस्रो कुरा थियो र तेस्रो mm. कुरा चाहिँ अब निन्दा टिका टिप्पणी नगरिकन भन्यो भने निन्दा टिका टिप्पणी नगरिकन भन्यो भने भारत र नेपालमा घुमिफेरी ब्राह्मणेतर धर्म दर्शन र संस्कृति हुर्किन पाएनन् hmm. जुन रूपमा भारत र नेपालमा hmm. बौद्ध परम्परा पनि नेपालमा भारतमा हुर्केन नि yeah. जापानमा गएर हुर्कियो कोरियामा गएर हुर्कियो <laughs> निन्दा टिकाटिप नगरिकन गएर yeah. यसमा बुझ्नुभयो ब्राह्मणेतर जति पनि धर्म दर्शन संस्कृति परम्परा छन् चाहे त्यो कवीर परम्परा होस् चाहे त्यो बौद्ध परम्परा होस् चाहे त्यो जैन परम्परा होस् चाहे त्यो सिख परम्परा सिख पनि कहाँ गएर हुन् कि क्यानाडामा गएर एउटै कुरा नि त्यहाँ गएर मन्त्री भइसक्यो अब चाहिँ के अरे सिखहरू चाहिँ अनि त बडा गाह्रो विषय हो यो भन्दै गर्दा फेरि चाहिँ कतै कुनै प्रतिको हामीले नकारात्मक भाव राख्नु हुँदैन किनकि हामी नै ब्राह्मण हो हामी कुनै पुर्खा हाम्रा पनि ब्राह्मण थिए हामी पाण्डेबाट आएका हौँ भन्ने खालको हाम्रो बुवाले हामीलाई भन्नुहुन्थ्यो त्यसले गर्दा चाहिँ चा। चा। चा तर तर अर्को दार्शनिक पक्ष छ अर्को दार्शनिक पक्ष के छ भने कि ब्राह्मणेतर धर्महरूले संस्कृतिले पद्धतिले विकसित हुने मौका नपाउँदा नेपाललाई घाटा भयो कि जापानले कोरियाले कम्बोडियाले थाइल्यान्डले श्रीलङ्काले बुद्ध धर्मको नाममा विश्वलाई सारा आप्लाविध गर्न सक्ने त्यो बुद्धको मार्केट नेपालमा बनाउन सकियो भए नेसनल इकोनोमीकै हाल्दा सोध्नुहोस् न हामीले त बुद्धलाई पनि युज गर्न सक्छौँ पतञ्जलीको जन्म यहीँ भएको हो होइन ल भन्नुहोस् त गायत्रीको जन्म यहीँ भएको छ होइन अब आदित्यनाथीले गर्दा भारतमा गोरखनाथ चम्किन्छ नेपालमा भोलि चाहिँ हेर्नुहोस् त झन ओझेला पर्छन् जबकि गोरखनाथको तपाईँ पनि गोरखपन्थ्यो यहाँ त हामी सबै गोरखपन्थ्यौँ यहाँ त यो देशै गोरखको देश हो गोरखनाथ देश हो गोरखनाथको आशीर्वादले जोडिएको डल्लो परेको देश हो नेपालको त राई लिम्बू मगर थारू चापा चेपाङ तामाङ सतार हामी सबै गोरखपन्थ्यो बाहुन नेवार तर भोलि भोलि अब सबै कारणले गर्दा भारत मात्रै भोलि गोरखनाथको लागि चिनिने ब्राजिलमा गोरखनाथको बारेमा कार्यक्रम छ क्लासहरू चलिरहेछन् ट्रेनिङ छ ठुला ठुला संस्था चल्याएका छन् हो यो कुराको लागि चाहिँ हेर्दाखेरि के देखिन्छ भने जस्तो गोरख गोरखपीठका जो पीठाधीशहरू हुनुहुन्छ अलिकति पढे लेखेको देवनाथजी जस्तै अलिकति पढे लेखेका हाम्रो बलभद्रनाथजी जस्ता अलिकति पढे लेखेका संस्कृति र विदेश विदेश सबै बुझेका व्यक्तित्वहरू अलिकति चाहिँ अलिकति अगाडि बढ्ने उहाँहरूले उहाँहरूले हामीले सबले एउटा सपना देख्नु सपना देख्न सक्नुपर्छ र नाथ विद्यालाई नाथ योग परम्परालाई अब जस्तो भने अर्को तरिकाले जसरी तपाईँको सारा विश्वमा आज योगको डङ्का बजिरहेको छ सारा विश्वविद्यालयमा त्यो बेलामा हामीले नेपालको गोरक्षी दर्शन के हो अहिले पातञ्जल पातन्जल योग पातल योग मात्रै आइरहेको अवस्थामा गोरख योग विद्यालय प्रमोट गरियो भने नेपाल अगाडि आउँछ होइन हामीले त पातललाई पनि हाम्रै हुन् पातन्जल यहीँ जन्मेका हुन् भनेर पनि प्रयोग गर्न सक्छौँ र गोरख त छँदै त्यसमा भने गोरख त नेपालको नामै ग्लोबल मार्केटमा त हामी नेपाली होइन नि हामी त गोर्खा मार्खाली हो हामी त्यसको के अरे चाहिँ पहिलो मार्केटिङ एजेन्सीवाला हामी त हामी गोर्खाली हो गोरखनाथ हो गोरख विद्या हो हामीहरूको त्यही भएर चाहिँ हामीले यसलाई पनि अलिक गम्भीरतापूर्वक लिनुपर्छ यसमा दुईवटा कुरा छैन यसमा चाहिँ नाथ परम्पराका साधु सन्त गुरु महाराज जो हुनुहुन्छ उहाँहरूले पनि सपना देख्न सक्नुपर्छ सपना र साधना तर समग्रमा धार्मिक क्षेत्रका मान्छेले पनि यो हाम्रो उठाउनुपर्छ अर्को कुरा चाहिँ के छ भने कि अर्को कुरा चाहिँ के छ भने अब घुमिफिरी नेपाल जस्तो देशमा राज्यको भूमिका महत्त्वपूर्ण हुन्छ <repanic> राज्यको भूमिका महत्त्वपूर्ण हुन्छ र जनस्तरमा हामीले पनि एउटा खालको चाहिँ एउटा कलेक्टिभ कन्सियसनेस नै सृजना गर्न सक्यौँ भने हामीले नै त्यो राज्यमा भएकाहरूलाई को कानमा यो कुरा पुर्याउन सक्छौँ होइन राज्यले राज्यले भनौँ न राज्यले नेपाल भनेको त भैरवनाथको देश चन्दननाथको देश मच्छिन्द्र नाथको देश नेपालमा जातीय समन्वय गर्ने संस्कृति कुन हो नाच संस्कृति साम्प्रदायिक समन्वय गर्ने संस्कृति कुन हो नाच संस्कृति नेपालको इतिहाससँग जोडिएको संस्कृति कुन हो नाच संस्कृति गोर्खाली परम्परा गोरखनाथसँग जोडिएको कुन हो नाच संस्कृति नेपालको एकीकरण कसरी भयो नाच संस्कृति विश्वलाई दिन सकेन हामीसँग प्याकेज के छ ए नाच संस्कृति नाच दर्शन भन्ने बुझेर हाम्रो नेपालको आर्मी परम्परामा सारा भैरव दल गोरख दल मच्छिन्द्र दल काली दल चन्दन नाथ दल भनिराखेको छ त्यो के हो त नाच संस्कृति नाच दर्शन भन्ने बुझेर यो त ए हाम्रो नेपालको आइडेन्टिटी पो रहेछ भने राज्यले अलिकति ध्यान दिने यस्तो प्रकारका कोर्सहरू विश्वविद्यालयहरू एकाडेमीहरू प्रतिष्ठानहरू के गर्ने हो ल है त्यसो भए नादरसँग बचाउनको लागि हामी प्रतिष्ठान बनाउँछौँ हामी सुन्दर एउटा कुनै एकाडेमी बनाउँछौँ हामी विश्वविद्यालय बनाउँछौँ अथवा के गर्छौँ भन्ने खालका कुरामा सरकारको राज्यको ध्यान जानियो भने यसले चाहिँ नेपालको जति पनि जातीय विद्रोहका कुरा आइरहेका छन् होइन प्रतिको वितृष्णाका घृणाका कुरा आइरहेका छन् हामीलाई त त्यो बाहिरको चाहिँदै चाहिँदैन नि होइन बाहिरको चाहिँ हाम्रो जातीय सुधारका कुरा यहीँ छन् नि जातीय क्रान्ति सकारात्मक निर्भर त हामीमै छ नि हामीले बाहिरको किन चाहियो तातो अनुसार बिल्कुल अहिले हामीले आजको यो बसाइमा जुन तरिकाले यो गोरक्ष दर्शनलाई गोरख बाणीलाई जुन तरिकाले दर्शक सामु लिएर आयौँ नि गुरुवर यही तरिकाले धेरै मिडियाहरूले यसरी नै सिरियसली नै गोरख दर्शनकै कुराहरूलाई पनि अगाडि ल्याउ ल्याउने हो हामी सबै मिलेर भने पनि त्यो दर्शकको मार्गमा त जान्छ गइसकेपछि बाँधे बाधे जायते तत्त्व बोध त्यो मान्छेले सुन्छ सुनेर नै थाहा पाउँछ एहे भन्छ उसले नै किताब खोज्नु थाल्छ अर्कोले खोज्नु थाल्छ डिमान्ड हुन्छ डिमान्ड भएपछि राष्ट्रिय स्तरका मिडियाले कुरा ल्याउनन् प्रेसमा त्यो कुराहरू आउला होइन सो हामीले चाहिँ कमसेकम प्रयास गरिरहेका छौँ र सबैले प्रयास गरौँ भने आशा गरौँ नेपालका राजाहरूले यो कुरा बुझुन् नेपालका गुरुहरूले यो कुरा बुझुन् होइन महर्षि महेश्वले नेपाल टु लिड द वर्ल्ड वर्ल, भन्ने बेलामा त्यो बेला पनि उनले पनि हृदयमा नरेनाथ राखेका होला हृदयमा राखेर भन्नुभएको उहाँले पनि होइन किन उहाँले भन्नुभयो त जनदेशमा नरेन्द्र नाथ योगी जस्तो मान्छे छ द्याट क्यान लिड द वर्ल्ड द वर्ल्ड आशा आएको त्यही भएर यसलाई चाहिँ हामीले निष्पक्ष भइकन नेपालको नेपालको इतिहाससँग जोडिएको माटोसँग जोडिएको नेपालको फेरि आफ्नै विशेषता छ कुल धर्म मूल धर्म माटो धर्म मष्टो धर्म नेपालको अर्कै प्रकारको एउटा एउटा युनिक क्यारेक्टर अफ नेपाल भन्छन् नि त्यो युनिक क्यारेक्टर अफ नेपालमा नाथ दर्शन नाथ विद्या जोडिएको छ कि यहाँको थारूको त्यो त्यो के अरे त्यो चामल हेर्ने अक्षता हेर्ने विद्यादेखि लिएर hmm. हाम्रो यो धामी झाँक्रीको विद्यादेखि लिएर उता सुदूरपश्चिमको मस्टोदेखि लिएर सबमा त्यो नाथ दर्शन प्राकृत दर्शन hmm. सनातन शिव दर्शन भैरव दर्शन त्यो इन्टिग्रेट भएको छ वन्डरफुल थ्याङ्क यू भेरी मच गुरुबर बहुत खुसी लाग्यो आज हजुरलाई यसरी चाहिँ स यति राम्रोसँग सुन्न पाइयो हजुरले यति मिठा मिठा बाणीहरू भनिदिनु भयो कि यसले आजको अन्तर्वार्ता एउटा माइलस्टोन बनेको छ विशेष गरेर नाथ दर्शनलाई बुझ्नको निमित्त गोरखनाथ र उहाँका गुरुवर मछिन्द्रनाथजीलाई र आजको नाथ, नाथ परम्परालाई बुझ्नको निमित्त बहुत ठुलो महत्त्वपूर्ण काम भयो आजको सम्वाद भन्ने लागेको छ धेरै धेरै आभारी छु थ्याङ्क बहुत खुसी लाग्यो धन्यवाद छ नाथ समाजका सम्पूर्ण मित्रहरू बाह्रपन्थी नाथ योगी महासङ्घ लगायत गोरक्षनाथ सेवा सङ्घ जो जसले कार्य गर्दा हुनुहुन्छ mm. दाङको गोरखनाथ वैद्य गुरुको mm. <laughs> गोर्खाको गोरखनाथ मन्दिर मृगस्थली मन्दिर दाङको रतनाथ मन्दिर जुम्लाका चन्द्रनाथ मन्दिर mm. ती सबै गुरुहरूलाई साधकहरूलाई मेरो प्रणाम छ र यो सोमकारको माध्यमबाट मैले जुन जुन गुरुहरूसँग प्रत्यक्ष रूपेण देवघाट धाम चतरा धाम लगायतका नेपालका सम्पूर्ण धामका गुरुहरूसँग मैले एउटा सहकार्यको मौका पाएको छु उहाँहरू सबैलाई प्रणाम स्वधर्म टिभीले जुन ल्याउन खोजेको विषय हो यो हाम्रो विषय हो यहाँ चाहिँ नेपालका सबै सम्प्रदाय हाम्रा सम्प्रदाय हुन् नेपालका सम्पूर्ण विद्या विधि कला कौशल शास्त्र हाम्रा हुन् हामीले गौरव गर्ने कुरा त्यही हो नेपाली माटोमा जन्मिएको हरेक कला विज्ञान विद्या सङ्गीत शास्त्रको हामीले ओनरसिप लिने हो हामीले त्यसमा आनन्द गौरव गर्ने हो त्यसको संरक्षण hmm. र सम्वर्धन गर्ने हो yes. सधर्म टिभीको आदे आदेश परम्परा हुन्छ त यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई आभार व्यक्त गर्न चाहन्छु क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै कार्यक्रममा बिताउँछु गुरुवर नमस् हजुर धन्यवाद नमस्कार बबिता बहिनी धन्यवाद धेरै खुसी लाग्यो आशीर्वाद with subas again